Okay, let's start our class. Okay. Today we are going to discuss about the strategic behavior and game theory. Now you're supposed to be a manager of any enterprises and you have to adapt the policy to win the game. People, I think some people are waiting. Okay, what type of strategy will be suitable for the winning the game? Game means here how to it is the major objective of a firm is to maximize profit. To maximize profit, it does not depend on our strategy. There are other rival firms, competitor in the market. Before this class, we discuss about the oligopoly market. In oligopoly market, there are few firms. We know that few firm बने छ हामीले few firm को बीचमा different type का collusion, कोलुसिभ र नन कोलुसिभ बनेका थियौँ त्यसमा भनेको के हो त भन्दाखेरि एउटा गठबन्धन गर्ने अथवा गठबन्धन बिनाको एउटा के हो एउटा एग्रिमेन्ट हुन्छ अथवा फर्मल एग्रिमेन्ट अथवा इन्फर्मल एग्रिमेन्ट अब यहाँ स्ट्राटेजीले के सजेस्ट गर्छ भन्दा what type of strategy we have to adapt to be a leader firm to maximize our profit to coverage the market area यो बिजनेसम्यान अथवा यो म्यानेजर र वन बिजनेस हुनसक्छ म्यानेजर हुनसक्छ त्यसले के हो त आफ्नो प्रडक्टलाई बढी सेल गर्ने क्वान्टिटी बढी सेल गर्ने हामीले च्याप्टर 1 मा के भन्छ सेल्स रेभेन्यू मैक्सिमाइज पनि पढ्यौं त्यसै प्रॉफिट मैक्सिमाइजेसन अफ द फर्म पनि हामी पढ्यौं त्यहाँ फर्मको अब्जेक्टिभ के हो त प्रॉफिट मैक्सिमाइजेसन हो कि सेल्स रेभेन्यू मैक्सिमाइजेसन हो अथवा त्यसको भ्यालु मैक्सिमाइजेसन हो त्यसको आधारमा के हो त वी क्यान के हो त एडप्ट सम स्ट्राटेजी तर हियर वी हैव टु डिस्कस अबाउट द general introduction about the strategy behavior and then we focus about the game theory. I think you study the game theory in business statistics. तपाईँले बिजनेस स्ट्याटिस्टिक्समा पनि गेम थ्योरी बारे जानकारी पाउनुपर्छ है यो तर हाउ द गेम थ्योरी क्यान बी एप्लाइड इन बिजनेस डिसिजन मेकिङ हामीले यहाँ हेर्ने भनेको के हो त बिजनेस डिसिजन मेकिङमा गेम थ्योरीलाई कसरी एप्लाई गर्ने हैन यो चाहिँ हामी फोकस गर्छौं फेरि स्ट्राटेजी के भने के हो त स्ट्राटेजी द स्पेसिफिक कोर्स अफ एक्सन हो हाम्रो एक्सन हो कस्तो एक्सन हामीले चाहिँ एडाप्ट गर्छौं क्लियरली डिफाइन द भ्यालुज अफ द पोलिसी भेरिएबल कस्ता कस्ता स्ट्राटेजी एडप्ट गर्छौं र हामी मार्केटमा जान्छौं आफ्नो प्रडक्टलाई हामीले बजारमा लान्छौं त्यो चाहिँ के हो त स्ट्राटेजी हो जस्तै सरकारको पनि स्ट्राटेजी भन्छ हैन बजेट बनाउँछ यस्टरडे 2 days you discuss with the expert हैन डाक्टर सिओजी अनि नरबहादुरजीसँग तपाईहरुले पनि पार्टिसिपेट गरे जस्तो लाग्छ यो बजेटको के हो त बजेट बनाउँछ त्यसको स्ट्राटेजी के हो त बजेटको लक्ष्य पूरा गर्ने कस्तो स्ट्राटेजी चाहिन्छ त हैन पोलिसी कस्तो हुनुपर्छ त जस्तै हामीले कुनै अब्जेक्टिभ सेट गर्छौं त्यसलाई विन गर्ने त्यसको म्याक्सिमम रिटर्न एचिभ गर्नलाई कसरी हामी जाने त त्यो एउटा चाहिँ प्रोसेसलाई हामी के हो त वी क्यान से दैट द स्ट्राटेजी भने हो एउटा हामी के हो त एउटा माइक्रो युनिटमा एउटा फर्म एउटा ओलिगोपोली मार्केट भित्र जस्तै पर्फेक्ट कम्पिटिसन भन्दा यहाँ बेसिकली वी फोकस अबाउट द के हो त oligopoly market structure हो under oligopoly market structure there are few firms but there are the के हो त firms are investing huge amount of capital धेरै अमाउन्ट लगानी गरे पनि हुन्छ ठुलो पुँजी लगाएर उनीहरुले चाहिँ के हो त मार्केटलाई कप्चर गर्ने स्ट्र्याटेजी एडप्ट गरिरहेका हुन्छन् among of them we are might be the you are may be the one of the manager of the firm त्यतिखेर कस्तो स्ट्र्याटेजी लिन्छ त कसरी एप्लाई गर्न सकिन्छ कसरी वी क्यान विन द रेस यो चाहिँ के हो त स्ट्र्याटेजी भित्र पर्छ यो स्ट्र्याटेजी के हुन सक्छ मोस्ट इम्पोर्टेन्ट पोलिसी र के हो त प्राइस स्ट्र्याटेजी कस्तो लिने क्वान्टिटी कति उत्पादन अथवा स्टाइल अफ द प्रोडक्ट प्रोडक्ट कसरी गर्ने एडभर्टाइजिङ के गर्ने सेलिङ के गर्ने अथवा रिसर्च कस्तो गर्ने मार्केटतिर कता जाने हैन अनि नयाँ नयाँ प्रोडक्ट कसरी रिफाइन गर्ने वी क्यान डिस्कस अबाउट द के हो त अन्डर द स्ट्र्याटेजी बिहेभियर हो भनेको कस्तो स्ट्र्याटेजी हामीले एडप्ट गर्दा हामीलाई के हो त वी क्यान विन द वी क्यान फुलफिल द आवर अब्जेक्टिभ अफ द फर्म
स्ट्राटेजीलाई हामी के हो त सिम्पली यति बुझ्दा हुन्छ कस्तो स्ट्राटेजी लिँदाखेरि हामीले के हो त हाम्रो अब्जेक्टिभ फुलफिल गर्न सक्छौँ हामी कम्पिटिसन गर्न सक्छौँ वी क्यान कम्पिट इन द मार्केट हैन मार्केट इज भेरी शार्प हुन्छ अल आर ट्राइङ टु विन द रेस हैन यसमा हामीले कसरी लिने त यस्तो किसिमको स्ट्राटेजी हामीले एडप्ट गर्नुपर्ने हुन्छ तीमध्ये यहाँ के हो त हामीले फोकस गरेको के हो त गेम थ्योरी हैन गेम थ्योरीले के हो त प्रोभाइड सम स्ट्राटेजी हैन कसरी विन गर्ने त अर्को रिभलले कस्तो स्ट्राटेजी एडप्ट गरेको छ त्यसको आधारमा त्यसलाई काउन्टर अट्याक कसरी गर्ने त हैन अथवा त्यसलाई कोअपरेट गर्ने अथवा नन कोअपरेट गर्ने त हैन यस्ता किसिमका चाहिँ के हो त डिफ्रेन्ट टुल्स वी क्यान एप्लाई त्यसैले यहाँ के हो त हामीले फोकस गर्ने भने के हो त भन्दा एउटा बिजनेस युनिटले अथवा एउटा फर्मले एउटा म्यानेजरले मार्केटमा उसले चाहिँ के हो त आफ्नो अब्जेक्टिभ मिट गर्नलाई अथवा प्रफिट म्याक्सिमाइजेसन गर्न अथवा सेल्स म्याक्सिमाइजेसन गर्न अथवा मार्केट कभरेज गर्नको लागि वाट टाइप स्ट्राटेजी एडप्ट होइन कसरी जाने त यस्तो कुरो मध्ये हामी यहाँ के हो त गेम थ्योरीलाई फोकस गर्छौँ हेयर वी हेभ टु टिच अबाउट द गेम थ्योरी होइन यहाँ त्यो कन्सेप्ट गेम भने के हो त होइन यु नो द गेम होइन गेममा के हुन्छ देयर आर कम्पिटिटर हुन्छ होइन त्यहाँ गेम भनेको ग्रुप गेम होला होइन कहिले ग्रुपमा हामी कम्पिटिसन गर्छौँ कहिले सिङ्गल हामी कम्पिटिसन गरेर आउँछौँ भने गेम थ्योरी इज द थ्योरी एक्जामिन द चोइसेस अफ बेस्ट अर अप्टिमल स्ट्राटेजी इन कन्फ्लिक्ट सिचुएसनमा अनि यो एउटा बेस्ट वे कसरी चोइस गर्ने त टेक्निक कसरी प्रयोग गर्ने त त्यो टेक्निकलाई कसरी एप्लाई गर्दाखेरि हामी के हो त हाम्रो अब्जेक्टिभ फर्मको अब्जेक्टिभ फुलफिल हुन्छ त त्यो एउटा चाहिँ गेम थ्योरी हो द्याट एक्जामिन द चोइस अफ द बेस्ट अर अप्टिमल स्ट्राटेजी इन कन्फ्लिक्ट सिचुएसन कन्फ्लिक्ट भनेको के हो त फर्मको बिचमा बिजनेसको बिचमा के हो त कन्फ्लिक्ट हुन्छ एउटा द्वन्द्व हुन्छ द्वन्द्व भनेको के हो त इट मेड बी द पोजिटिभ द्वन्द्व हो कन्फ्लिक्ट भनेको अलवेज नट नेगेटिभ कन्फ्लिक्ट भनेको के हो त एकलाई अर्कोलाई सिद्ध्याउने पनि हुनसक्छ कहिलेकाहीँ अरू एकले अर्कोलाई के हो त त्यसलाई विन गरेर आफ्नो चाहिँ के हो त आफ्नो चाहिँ अप्टिमम अब्जेक्टिभलाई फुलफिल गर्ने स्ट्राटेजी उनीहरूले एडाप्ट गर्न सक्छन् गेम थ्योरी एउटा हो इट इज भेरी इम्पोर्टेन्ट टुल विच एनालाइसिस द बिहेभियर अफ द फर्म्स अन्डर ओलिगोपोली मार्केटमा बेसिकली यो गेम थ्योरी हामी ओलिगोपोली मार्केटभित्र चाहिँ हामीले यसलाई एप्लाई गरेर आउँछौँ है हो इट एक्सप्लेन हाउ एन इन्डिभिजुअल अर ए फर्म बिहेभ्स स्ट्राटेजी सिचुएसन कस्तो स्ट्राटेजी लिन्छ भन्ने कुरा यो गेम थ्योरीले हामीलाई एक्सप्लेन गरेर आउँछ द टप गेम रिप्रेजेन्ट अ कन्फ्लिक्ट बिट्विन टु अर मोर पार्टिज होइन यो बेसिकली के हो त गेममा टु र त्योभन्दा बढी चाहिँ पार्टिजको बिचमा के हुन्छ कन्फ्लिक्ट हुन्छ अथवा त्यहाँदेखि यो त गेम हुन्छ यो के हो त गेम थ्योरी हो गेम थ्योरी हाइलाइट द्याट इट इज एन ओलिगो मार्केट अ फर्म बिहेभ्स स्ट्राटेजिकली द्याट इज इट एडप्ट स्ट्राटेजिक डिसिजन मेकिङ विच मिन्स द्याट वाइल टेकिङ डिसिजन रिगार्डिङ प्राइस आउटपुट एडभर्टाइजिङ हामीले के हो त एउटा फर्मले मार्केटमा के हो त कस्ता गरेर जस्तै प्राइस कसरी गर्ने पोलिसी कस्तो लिने आउटपुट कति गर्ने एडभर्टाइजिङ पोलिसी कस्तो गर्ने यस्ता पोलिसीहरू यस्ता टेक्निकहरू उसले चाहिँ के हो त उसले यसका डिसिजन गर्नको लागि उसले चाहिँ गेम टेक्निक प्रयोग गर्छ र गेमको आधारमा के हो त रिभल र कम्पिटिटरले कस्तो खाले स्ट्राटेजी लिन्छ र त्यो स्ट्राटेजीलाई उसले फलो गर्न सक्छ त प्राइस लिडरसिप हामी डिस्कस इन बिफोर दिस क्लास प्राइस लिडरसिप पढ्यौँ प्राइस लिडरसिपमा के हो त एउटा लिडर मान्यो अर्को एउटा फलोवर मान्यो होइन फलोवरले के गर्छ लिडरले कस्तो स्ट्राटेजी लिन्छ फलोवरले एक्सेप्ट गर्छ अथवा नन प्राइस लिडरसिपमा के हुन्छ एकले अर्को कस्तो स्टाइल लिन्छ त्यसको आधारमा कस्तो आफ्नो डिसिजन लिने त यस्ता कुराहरू के हो त हामीले चाहिँ त्यो त्यहाँ हामीले ओलिगोपोली मार्केटमा हामी डिस्कस गऱ्यौँ तर यहाँ के हो त यसलाई ओलिगोपोली मार्केटभित्र कस्ता कस्ता स्ट्राटेजी एडप्ट गर्छ उनीहरूले कसरी चाहिँ के हो त आफ्नो चाहिँ अब्जेक्टिभलाई फुलफिल गर्छ भन्ने टेक्निक यो गेम थ्योरीले केही आइडिया हामीलाई प्रोभाइड गर्छ त्यस कारण गेम थ्योरी भने एउटा टेक्निक अफ के हो त एडप्टिङ द स्ट्राटेजी हो डिसिजन मेकिङ गर्नको लागि के हो त हामीले चाहिँ एप्लाई गर्ने एउटा स्ट्राटेजी के हो त गेम थ्योरीले प्रोभाइड गर्छ त्यो चाहिँ अब यो गेम थ्योरीभित्र के हो त यो गेम थ्योरी प्रयोग गर्ने टर्म स्ट्राटेजी हुन्छ एउटा रणनीति बनाउने भयो गेम होइन जित्नलाई जस्तो यहाँ प्लेयर हुन्छ प्लेयर भनेको फर्म्सहरू हुने भयो होइन यहाँ खेल्ने फुटबलमा जस्तै होला अथवा चेसमा होला अनि एनी गेममा जस्तै यहाँ के हो त भन्दाखेरि प्लेयर भनेको यहाँ के हो त फर्महरू फर्मले के हो त उनीहरूले फर्मले चाहिँ के गर्छन् त उनीहरूले आफ्नो आफ्नो किसिमले कम्पिटिसन गरिरहेछन् अनि उनीहरूको बिचमा के हो भने यहाँ स्ट्राटेजी रणनीति भयो प्लेयरहरू भयो
अनि गेम हो, गेम भनेको के हो, त्यहाँ बिजनेस एक्टिभिटी यहाँ गेम हो होइन। यहाँ चाहिँ गेम भनेको के हो त फुटबल खेल्ने जस्तो भएन यहाँ, तर यो गेम झन् के त झन् च्यालेन्जिङ गेम हो। अब पे अफ भनेको एउटा चाहिँ मेट्रिक्स हो, अनि कसरी कस्तो स्ट्राटेजी पोलिसी एडप्ट गर्छ त्यो एउटा टेक्निक हो। डोमिनेट स्ट्राटेजी भनेको अप्टिमल कसरी डोमिनेट गरेर जान्छ त मार्केटलाई, यी कुरा चाहिँ यो भित्र चाहिँ प्रयोग भइरहेका टर्म हो। अब तपाईँले के हो त स्ट्राटेजिक बिहेभियर गेममा के हो त टाइप्स अफ गेमहरू फेरि यहाँ थाहा पाउनु पऱ्यो। एउटा कोअपरेटिभ टाइपको गेम हुन्छ, एकले एउटा स्ट्राटेजीले अर्कोलाई पनि होस् भन्ने कुरो हो। विन विन पोलिसी भन्छ नि तपाईँले, पहिले चाहिँ के हो त कोअपरेटिभ मोडेल हो। अर्को नन कोअपरेटिभ गेम भनेको के हो त विन विनको कुरो आएन, आफूले कसरी विन गर्ने, चिट गर्ने, टिमलाई के हो त ग्रुपलाई एउटा कार्ड एउटा जुन कोलुजन छ त्यो कोलुजनलाई कसरी चिटिङ गर्ने त होइन, उसको स्ट्राटेजीलाई कसरी चाहिँ यो हाइक गर्ने अथवा उसले चाहिँ के भन्छ उसलाई डोमिनेट गर्ने। जिरो सम भन्छ यहाँ, त्यो जिरो सम भने के त भन्दाखेरि एउटाको गेन अर्कोको लस हुन्छ नि। वान पर्सन्स गेन इज इक्वल टु अदर पर्सन्स लस, गेन माइनस लस गर्दा अन्तिममा के आउँछ यसो चाहिँ रिजल्ट जेरो आउँछ। त्यस कारण जेरो गेन सम भने है यसमा। वान पर्सन्स लस भनेको अर्कोको गेन हो। कमनली चाहिँ हामी इकोनोमिक सिस्टमभित्र हेर्दाखेरि के हुन्छ त एउटाले खर्च गरौँ अर्कोले कमाउँछ भन्ने स्ट्राटेजी हामी चाहिँ एसम्सन हो। जस्तै नेसनल इन्कममा इन्डिभिजुअलमा के हो त एउटाको खर्च अर्कोको आम्दानी मान्छ भने नेसनल इन्कममा के हो त त्यो कन्ट्रिब्युटर चाहिँ मुभ गरिरहेको छ, यसले केही फरक पार्दैन भन्ने एजम्सन हो। तर बेसिकली यहाँ के हो त मोनोपोली के अरे ओलिगोपोली मार्केटमा एउटा फर्मले जति कमाउँछ अनि एउटा रिभलले जति कमाउँछ अर्कोले के हुन्छ गुमाएको हुन्छ है हो। जस्तै मार्केट छ, मार्केटमा एउटा फर्मले घाटा खानु भनेको नेक्स्ट फर्मले के हो त्यसबाट प्रफिट एटेन गरेर आउँछ। त्यस कारण के हो त गेन माइनस लस इक्वल टु के हुनुपर्छ त जेरो आउँछ नि, त्यसलाई जेरो गेम सम भन्ने गर्छ। नन जेरो सम गेम भने के हो त भन्दाखेरि बेसिकल्ली के हो त एउटाले कमाए पनि अर्कोले पनि कमाउन सक्छ। यी दुईटाको लस के हो त लस र गेनको चाहिँ डिफिनेट के हो त जेरो हुँदैन होइन। किन भन्दाखेरि लस हुनेले पनि छ्याट्टै चाहिँ के हो त टोटल जति एउटाले लस गर्छ अथवा एउटाले गेन गर्छ त्यो बराबरको उसको लस नहुन सक्छ। त्यसमा देयर मे बी डिफ्रेन्ट भ्याल्यु हुनसक्छ, त्यसलाई के हो त नन जेरो गेम भन्ने गरिन्छ। अर्को गेम्स पर्फेक्ट इन्फर्मेसन, एउटा चाहिँ प्लेयरहरू हुन्छ, प्लेयरहरूको फर्म भने हो, फर्महरूलाई के हो त यसको बारेमा पुरा चाहिँ इन्फर्मेसन प्रत्येकलाई जानकारी हुन्छ, कस्तो स्ट्राटेजी लिन्छ, के गर्छ, मार्केट के छ, यस्ता कुराहरू चाहिँ के हो त यदि प्लेयर नन छ भने त्यसलाई के हो त पर्फेक्ट इन्फर्मेसन पर्फेक्ट गेम्स पर्फेक्ट नलेज भएको गेम भनिन्छ भने। अर्को इन्फर्मेसन भने के हुन्छ त उसले चाहिँ अर्कोले चाहिँ कस्तो स्ट्राटेजी लिन्छ त्यो स्ट्राटेजीको बारेमा उसलाई चाहिँ कुनै थाहा हुँदैन, त्यस्तो चाहिँ हामी के हो त त्यस्तो गेमलाई हामी के हो त इम्पर्फेक्ट इन्फर्मेसन हुन्छ भनेको। रिभलले कस्तो स्ट्राटेजी ल्याएको छ होइन त्यस्तो कुनै केही जानकारी भएन भने त्यो के हो त इम्पर्फेक्ट इन्फर्मेसन भन्ने गरी हो। गेम्स विथ फाइनाइट भनेको लिमिट सङ्ख्यामा हुन्छ, लिमिट नम्बर हुनसक्छ त्यहाँ होइन कसरी गर्ने भन्ने हुन्छन्। अब गेम्समा अनलिमिटेड नम्बर अफ मुभ्स हुन्छ, गेमहरू खेल्दाखेरि के हो त नम्बर बढी हुनसक्छन् होइन, एउटा स्ट्राटेजी हुनसक्छ, मेन स्ट्राटेजी हुनसक्छन् तिनीहरूको। यस्तो किसिमको चाहिँ के हो त यसका टाइप्सहरू हुन्छ। यसमा यहाँ वाट आर टाइप्स अफ भनेर सोध्दैन, यसको चाहिँ के हो त यो पछाडिको टाइटल हामी डिस्कस गर्छौँ। अब नेक्स्ट टाइम के हो त भन्दा इम्पोर्टेन्ट गेम थ्योरी पढेर के हो त हामीलाई के फाइदा हुन्छ त, अथवा गेम थ्योरी पढेपछि एउटा चाहिँ ओलिगोली मार्केटमा के फाइदा हुनसक्छ, हामीले के त्यो टुललाई हामीले कसरी प्रयोग गर्दाखेरि हामीले एप्लाई गर्दाखेरि हामीलाई के हुन्छ त प्रफिट एटेन गर्न सकिन्छ त अथवा लस मिनिमाइज गर्न सकिन्छ त, त्यो गेम थ्योरीले हामीलाई यो आइडिया यही दिन्छ। इन्टरडिपेन्डेन्स एन्ड अनसर्टेनिटी होइन, बजारमा के हुन्छ त इन्टरडिपेन्डेन्स कस्तो छ, अनसर्टेनिटी कस्तो छ, लेभल कति छ, त्यसलाई हामी के हो त्यसलाई एनालाइसिस गर्न सकिन्छ। इन्टरडिपेन्डेन्सीको लेभल कति छ त एक अर्को प्रति, त्यो एउटा चाहिँ हामीले के हो त यसबाट चाहिँ थाहा पाउन सकिन्छ। दोस्रो स्टडी ओलिगोपोलिस्टिक प्रब्लम, ओलिगोपोलिस्टको बिचमा कस्तो समस्याहरू छन् त त्यो पनि हामीले हेर्न सकिने हो यसबाट। टु एनालाइज कन्फ्लिक्टिभ सिचुएसन, कन्फ्लिक्टको सिचुएसन कस्तो छ त होइन, द्वन्द्व कस्तो छ, उनीहरू प्रतिस्पर्धाको लेभल कस्तो छ त, कन्फ्लिक्ट भने यहाँ के हो कम्पिटिसनको लेभल भने है यसमा कस्तो छ त। टु अन्डरस्ट्यान्ड द इम्पोर्टेन्स अफ कोअपरेसन, कोअपरेसनको लेभल छ कि छैन त,
हैन कोअपरेसनको स्ट्याटस कति छ त त्यसपछि हेल्पफुल टु प्रेडिक्ट आउटकम त्यसको परिणाम कस्तो आउँछ त हैन पे अफ भनेको आउटकम कस्तो आउँछ त यी कुरा चाहिँ गेम थ्योरीले हामीलाई आइडिया दिन्छ त्यो आइडियालाई हामी के हो त प्र्याक्टिकल लाइफमा अथवा हामी यो बिजनेस म्यानेजरको रूपमा अथवा बिजनेसम्यानको रूपमा हामीले के हो त यसलाई चाहिँ एप्लाई गर्न सकिन्छ यो चाहिँ के हो यसका इम्पोर्टेन्ट छ अब हामीले यहाँ के यो पे अफ मेट्रिक्स भन्ने आयो पे अफ मेट्रिक्स भनेको के हो त आउटकम हेर्न खोजेको हो यो चाहिँ के हो पे अफ मेट्रिक्स छ नास इक्विलिब्रियम र प्रिजनर्स डिलेमा भन्ने छ यो चाहिँ मध्ये एउटा चाहिँ जातमा प्राय सोधिरहेको हुन्छ अन्डर दिस गेम थ्योरी वी हेभ टु डिस्कस पे अफ मेट्रिक्स यो पे अफ मेट्रिक्स भनेको के हो त रिजल्ट आउटकम स्ट्राटेजी हो आउटकम कस्तो आउँछ त एउटा चाहिँ के हो त एउटा टेक्निक हो पे अफ भनेको एउटा सेटअप के हो त एउटा चाहिँ एउटा टेबुलर फर्म हो एउटा चाहिँ के हो त स्ट्राटेजीको एउटा टेबुलर फर्मलाई हामी के हो त एउटा पे अफ मेट्रिक्सको रूपमा इन्टरप्रिटेसन गरिन्छ रिजल्ट अफ अर आउटकम अफ अर स्ट्राटेजी हो पे अफ भन्नाले हामी सिम्पली के बुझ्नु पर्ने छ रिजल्ट आउटकम अथवा स्ट्राटेजी भनेर बुझ्नुपर्ने रहेछ इट इज युजली एक्सप्रेस इन टर्म्स अफ लसेस एन्ड गेन यो लस र गेन कस्तो हुन्छ भनेर यसमा देखाइएको हुन्छ अहिले हामी टेबल पनि यहाँ देखाइएको हुन्छ तपाईँले हेर्नु होला हैन इफ द पे अफ इज नेगेटिभ अ प्लेयर इज सेड टु बी द लुजर हैन उ त के हो त उसले चाहिँ घाटा खाइरहेको हुन्छ लेट अस सपोज अ मार्केट विथ टु कम्पिटिङ फर्म्स हुज अब्जेक्टिभ इज टु इन्क्रिज देयर प्रफिट बाई प्राइस चेन्जेस मानव एउटा चाहिँ के हो त मार्केटमा दुईटा कम्पिटिटिभ फर्महरू छन् र त्यो फर्मको उद्देश्य के हो त भन्दाखेरि मूल्य परिवर्तन गरेर नाफा गर्ने भन्ने छ भने वी क्यान फर्दर एस्युम द्याट इच फर्म हेज टु पोसिबल स्ट्राटेजी यिनीहरू त के हो त यी दुईटा स्ट्राटेजी हुन्छ भने यसमा है हो इट क्यान मेन्टेन इट्स प्राइस एट द प्रेजेन्ट लेभल अर इट क्यान इन्क्रिज इट्स प्राइस एउटा उसले के हो त प्रेजेन्ट लेभलको प्राइसलाई राख्ने अथवा यसले प्राइसलाई चेन्ज गर्न सक्ने इन द गेम दे आर फोर पोसिबल कम्बाइनेसन अफ स्ट्राटेजी अनि स्ट्राटेजीका चारवटा अप्सन हुन्छ यो वी क्यान चेक द 4.1 टेबलमा हामी हेर्छौँ बोथ द फर्म्स इन्क्रिज द प्राइस नाइदर फर्म इन्क्रिज इट्स प्राइस है फर्म ए इन्क्रिज इट्स प्राइस बट फिम डज नट इन्क्रिज इट्स प्राइस बी इन्क्रिज इट्स प्राइस इट डज नट इन्क्रिज इट्स प्राइस भनेको के हो त भन्दाखेरि भनेको त्यहाँ चारवटा अप्सनहरू हुन सक्ने भनेको मार्केटमा यदि चाहिँ के हो त मूल्य बढाएर प्राइस रेज गरेर प्रफिट म्याक्सिमाइज बढाउने एउटा चाहिँ स्ट्राटेजी ल्याएको छ भने इन्क्रिज गर्ने स्ट्राटेजी ल्याएको छ भने यहाँ चाहिँ के हो त चारवटा स्ट्राटेजी यसमा चाहिँ अप्सनहरू हुने भयो चारवटा अप्सन उसले चाहिँ एप्लाई गर्न सक्छ एउटा के हो त दुवैले चाहिँ प्राइस बढाउन सक्ने भयो अनि अर्को के हो त दुवैले चाहिँ के हो त कन्स्ट्यान्ट राख्न सक्ने अवस्था हुन सक्ने भयो अथवा प्राइस नबढाउन सक्ने अथवा एउटा एले बढाउने बीले नबढाउने बीले बढाउने एले नबढाउने यी चारवटा अप्सनहरू यसको पनि देखाउँछ यो चाहिँ के हो त एउटा टेक्निक हो यसलाई हामी के हो त यसलाई टेबलमा हामीले हेर्न सकिन्छ अब यहाँ के हो त पे अफ मेट्रिक्समा हामीले यहाँ दुईटा फर्म ए र बी भनेर दुईटा देखाइयो त्यो रमाइलो पनि हो यो जस्तै एउटा चारवटा ढोका छ भने तपाईँ कसरी पार्टिसिपेट गर्ने त कुन ढोकाबाट प्रवेश गर्ने त होइन सपोज देयर आर 4 डोर्स तपाईँसँग छ तपाईँ कुनै साथी आयो भने कुन ढोकाबाट पस्छ भनेर अनुमान गर्न सकिन्छ के जाने अप्सन भयो कि अथवा प्रोबाबिलिटी हुन्छ यहाँ जान्छ कि अथवा कुन टेक्निक उसले एडप्ट गर्छ त्यो टेक्निकलाई हामी के हो यहाँ चाहिँ यो चाहिँ स्ट्राटेजी भन्न खोजेको जस्तै यहाँ हामीले के हो त फर्म ए र बी छ सपोज देयर आर 2 फर्म्स ए र बी छ भने अब एउटाले के हो त यहाँ पोलिसी के लिन सक्छन् त भन्दाखेरि हाई लेभल अफ एडभर्टाइजिङ विज्ञापन खर्च बढाएर चाहिँ के हो त उनीहरूले चाहिँ उनीहरूको रिभेन्यू बढाउने स्ट्राटेजी प्रफिट बढाउने स्ट्राटेजी हुन सक्छ होइन हामी एडभर्टाइजमेन्ट इलास्टिसिटी डिस्कस गरिरहेको थियौँ एडभर्टाइज इलास्टिसिटी भएको अर्थ के हो त भन्दाखेरि मार्केट प्रमोसन गर्ने मोर सेल गर्ने र प्राइस के हो प्रफिट अब्टेन गर्ने हो होइन यो एउटा पोलिसी हुन सक्छ दुईटैले बढाउँछ अर्को के त लो लेभल अफ एडभर्टाइजिङ बढी विज्ञापन खर्च गर्ने अथवा विज्ञापन खर्च कम गर्ने दुईटा स्ट्राटेजी यसमा चाहिँ हुनसक्छ यी मध्ये के हो त जस्तै सपोज टु यहाँ हेर्नुहोस् है फर्म ए र बीले दुईटैले के हो त स्ट्राटेजी के हो त हाई लेभलको एडभर्टाइजिङ गर्ने भनेर लगाए अब यहाँ एउटा सबभन्दा डिफिकल्ट सिचुएसन के हो भन्दा जस्तै एउटाले कस्तो स्ट्राटेजी गर्छ लिन्छ त्यो स्ट्राटेजी
आफूले फलो गर्ने कि नगर्ने जस्तै ओलीको मार्केटमा के त फलोअर हुन्छ लिडर फर्म छ फलोअर हुन्छ कम्पिटिटरको स्ट्राटेजी के हुने त जस्तै त एउटा ए फर्मले एडप्ट गरेको स्ट्राटेजी बीले चाहिँ के हो त पनि उसले उसले चाहिँ फोरकास्टिङ गर्छ यसले बढाउँछ भन्ने अनुमान गरे आउन सक्छ भने बीले चाहिँ भनेको कुरा सही अनुमान के हो त ठिक भइदियो भने के हुन्छ दुईटैले बढाउन सक्ने भयो रिस्क के हो त भन्दाखेरि उसले विज्ञापन खर्च बढाएर उसले चाहिँ के हो त प्रफिट म्याक्सिमाइज गर्न खोजे हो भन्ने कुरो उसले चाहिँ अनुमान गर्नु पर्यो नि त त्यसमा उसको स्ट्राटेजी के हो त त्यसमा मानौँ यहाँ हामीले के हो त सिम्पली के हो त स्ट्राटेजी के हो त भन्दाखेरि दुईटैले बढाइदिए एडभर्टाइजिङ चाहिँ कस्ट चाहिँ उनीहरूले बढाइदियो भने यस्तो केसमा सपोज टु 50,000 भनौँ अति यति रुपियाँ बराबरको उनीहरूलाई फाइदा हुन्छ भने है हो फर्म ए र फर्म बी बहुत एडप्ट के हो त हाई लेभल अफ एडभर्टाइजिङ पोलिसी ले दुईटैले के गरे त अब दुईटैले विज्ञापन खर्च बढाएर प्रफिट म्याक्सिमाइज गर्ने स्ट्राटेजी एडप्ट गरे नि दुईटैको स्ट्राटेजी मिल्यो भने के हुन्छ यहाँ उनीहरूले 50,000 फाइदा हुन्छ भन्ने अनुमान गरियो अब दोस्रो एउटा अप्सन है यो दुईटैले फर्म ए र बीले हाई लेभलको एडभर्टाइजिङ गरे विज्ञापन खर्च गरे भने हामीले सपोज प्रि सपोजन भने के हो त 50,000 उनीहरूलाई फाइदा हुन्छ प्रफिट हुन्छ भने यहाँ तल पनि गरिरहेको छ अब यहाँ के हो त अब हेर्नुहोस् है यहाँ ए र बी को चाहिँ के हो त स्ट्राटेजी मिल्यो अब यहाँ एउटा कर्नरमा हेर्नुहोस् है मैले यहाँ कर्नरमा देखाएको छु ए र बीले के हो त लो लेभल एडभर्टाइजिङ गरौँ भन्ने लियो भने है विज्ञापन खर्च भने पनि कस्ट मिनिमाइजेसन भने पनि के हो त म्यानेजमेन्टले के भन्छ प्रफिट भने हुन्छ यो अब यहाँ के हो त दुईटैले के हो त लो लेभल एडभर्टाइजिङ गर्यो भने यस्तो केसेसमा के हुन्छ फर्म ए र बीले चाहिँ जुन पोलिसीले ए र बी को स्ट्राटेजी मिल्यो भने जस्तै यहाँ एउटा दुईटा है ए र बीले पनि एले पनि बढाउने भने विज्ञापन खर्च बीले पनि भने दुईटाको मिल्यो 50,000 फाइदा उनीहरूलाई देखियो अब यहाँ कर्नरमा हामी हेर्दाखेरि के हुन्छ लो लेभल एडभर्टाइजिङ पोलिसी लियो दुईटैले भने दुईटैलाई 1 लाख फाइदा हुन्छ किन विज्ञापनमा गरिने खर्च के हो त उनीहरूलाई प्रफिटमा जोड्न सक्ने भयो यो देखियो ए र बीले दुईटैको चाहिँ के हो त लेभल लो लेभल एडभर्टाइजिङ स्ट्राटेजी लिएको छ यसले के हो त भन्दाखेरि उनीहरूलाई एडभर्टाइजिङ यो स्ट्राटेजी दुईटैले सेम लियो भने त्यतिखेर के हुन्छ त स्ट्राटेजी कोअपरेसन म्युचुअल कोअपरेसन देखियो त्यतिखेर दुईटैलाई फाइदा देखियो अब यहाँ केस के आयो हेर्नुहोस् है यहाँ एउटाले जस्तै यहाँ फर्म ए यहाँ बसिरहेछ फर्म बी यता बसिरहेछ एले एडभर्टाइजिङ बढायो हैन बीले के गर्यो भन्दा एडभर्टाइजमेन्ट बढाएर कन्स्ट्यान्ट राखिदियो भने यहाँ यो रोमा हेर्नुहोस् यता बीले लो लेभल एडभर्टाइज गर्यो एले के गर्यो यही कन्स्ट्यान्ट यो रेटमा छैछ नि उसले के गर्यो त भन्दाखेरि हाई लेभल एडभर्टाइजिङ पोलिसी लियो भने यो एडभर्टाइजको कारणले एको के त मार्केट बढ्ने भयो त्यहाँ त हैन मार्केट कभरेज बढेको कारणले के हो त एलाई 2 लाख फाइदा हुने भयो सपोज बीलाई चाहिँ के हो त उलाई चाहिँ 20,000 घाटा हुन सक्ने हो एस्युम गरे है यो किन भन्दाखेरि यसको स्ट्राटेजी एको स्ट्राटेजी बीले बुझ्न सकेन यसले के हो त हाई लेभल अफ एडभर्टाइजिङ पोलिसी लिएको हुनाले उसले चाहिँ के हो त बढी मार्केट क्याप्चर गर्छ उसलाई फाइदा हुन सक्ने भयो भने यसको यो प्रफिट के हो त घट्ने भयो भएको उसलाई -20 ले घट्न आउने भयो प्रफिट गरे त्यो घट्ने भयो सपोज फेरि अर्को यहाँ हाम्रो अर्को नेक्स्टमा हेरौँ यो बीले हाई लेभल स्ट्राटेजी ल्याएको छ यहाँ हेर्नुहोस् है बीको यो तल माथिबाट तल हेर्नुहोस् है यहाँ बीले हाई लेभल लियो यसले लो लेभल एडभर्टाइजिङ स्ट्राटेजी लियो भने के भयो त बीले बढी खर्च गरे हुनाले एसम्पसन भनेको एडभर्टाइजमेन्ट बढाउनु भनेको के हो त दुईटै एउटाले बढाउनु र अर्कोले के हो त घटाउँदाखेरि के हो त जसले बढाउँछ त्यसले के हो त मार्केट क्याप्चर गर्छ भन्ने स्ट्राटेजी एसम्पसन त्यसकारण के हो त यदि बीले हाई लेभल स्ट्राटेजी लियो यसले लो लेभल स्ट्राटेजी लियो भने के हुन सक्छ यसमा यसलाई यदि घाटा हुने हो बीलाई यति फाइदा हुने हो भने यहाँ के हो त ए र यो जस्तै यो कन्डिसन र यो कन्डिसनमा के हो त एउटाले अर्कोलाई चिटिङ गरेर देखियो यो बिचमा के हो त दुईटैको कोअपरेसन गरेर देखियो बोलेको हाई लेभल दुईटैले बढाउँदाखेरि के हो दुईटैको खर्च बढ्ने भयो त्यसकारण उनीहरूलाई के हो त प्रफिटको मार्जिन 50-50 भयो
दोस्रो के त दुईटाले यो चौथो कर्नरमा हामी यहाँ हेर्दाखेरि के त दुईटैले लो लेभल एडभर्टाइजिङ स्ट्राटेजी ल्यायो भने के हुन्छ त दुईटैलाई त्यो विज्ञापन खर्च बापतको पैसा उनीहरूलाई के हो त त्यो चाहिँ त्यसले सरप्लस हुन सक्ने भयो होइन त्यस कारण उसलाई प्रफिट 1 लाख हुन सक्थ्यो तर ए को स्ट्राटेजी बीले चाहिँ के हो त अनुमान गर्न सक्दैन एले लो लेभल स्ट्राटेजी एडाप्ट गर्छ भने बीलाई त थाहा हुँदैन होइन अनि बीले चाहिँ के हो त भन्दाखेरि बीले चाहिँ के हो त ए को स्ट्राटेजी थाहा पाउनु एले चाहिँ बी को स्ट्राटेजी थाहा पाएन भने के हुन सक्छ ठिक छ हाई लेभलको गरौँ भन्ने एउटा चाहिँ त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ भइदियो भने के हुन्छ तिनीहरूलाई 50-50 लाख के अरे 1000 बराबरको उनीहरूलाई फाइदा हुन सक्ने अवस्था भयो तर के त दुइटै लो लेभल भन्ने कुरा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ कोअपरेसन गर्ने हुनसक्छ तर यहाँ के त एउटाको स्ट्राटेजी अर्कोले अपोजिट भइदियो भने एले बढायो बीले चाहिँ घटायो भने के हुन्छ एले चाहिँ बढी फाइदा लिन सक्ने बीलाई घाटा हुने हो अथवा यहाँ के त एले चाहिँ लो लेभल गर्यो बीले हाई लेभल गर्दै बीलाई बढी फाइदा हो एलाई घाटा हुन सक्छ त्यस कारण के हो त भन्दाखेरि एउटा रिभल फर्मको कन्फ्लिक्टिभ फर्मको चाहिँ स्ट्राटेजी बुझ्नलाई गाह्रो हुनाले यहाँ के हो त पिएफ मेट्रिकले के हो त 4वटा अप्सन चाहिँ हामीलाई चाहिँ इन्डिकेट गरेका छ यी चाहिँ सम्भावना हुन सक्छन् है हो गेम थ्योरी इन्डिकेट गरौँ त्यसै कोअपरेटिभ गेम छ भने के हुन्छ उनीहरूको एउटा लेभलको एउटा सेम लेभलको स्ट्राटेजी हुन सक्ने हो नन कोअपरेटिभ छ भने के हुन्छ त एउटाको कारणले अर्कोलाई के हो त घाटा हुन सक्छ त्यस कारण यो चाहिँ हामीले चाहिँ क्लियर हुनु जरुरी छ वान फर्म्सको स्ट्राटेजीलाई के हो त अर्को अनदर फर्म क्यान नट अन्डरस्ट्यान्ड त्यतिखेर के हुनसक्छ त भन्दाखेरि एउटाको स्ट्राटेजी उनको कन्फ्लिक्टिङ हुन सकेन उसको प्रेडिक्सन गर्न सकेन नि त्यतिखेर के हुन्छ त उसले चाहिँ घाटा हुनसक्छ त्यस कारण यो पिएफ मेट्रिकलाई हामी यो चाहिँ एउटा टेबुलर फर्ममा चाहिँ इन्डिकेट गर्न सकिन्छ ओके अब नेक्स्ट अब यहाँ हामीलाई अर्को के हो त नास इक्विलिब्रियम भनेको छ यो नास इक्विलिब्रियम के भन्छ त गेम थ्योरीमा हैन नास इक्विलिब्रियम भने के हो त त्यो सिम्पली यहाँ हेर्नुहोस् है यहाँ यो पनि एउटा स्ट्राटेजी एडाप्ट गर्ने फर्मले कस्तो स्ट्राटेजी लिन्छ भन्ने कुरो स्टडी गरे हुनाले यो चाहिँ नास भन्ने व्यक्तिले गरे भने जेम्स नास अमेरिकन म्याथमेटिसियन इकोनोमिस्ट हुआ नोबेल प्राइज पनि देखेर जितेको छ पाइनरी एनालिटिक इक्विलिब्रियम इन द थ्योरी अफ द नन कोअपरेटिभ गेममा उसले चाहिँ के हो त उसले चाहिँ यो चाहिँ नोबेल प्राइज जित्या हो भने अब यहाँ के हो त नास इक्विलिब्रियम भने के हो त नास इक्विलिब्रियम इज डिफाइन्ड एज द सिचुएसन इन विच द चोइस अफ स्ट्राटेजी बाई द फर्म्स इज अप्टिमल प्रोभाइडेड द गिभन स्ट्राटेजी अफ द अदर फर्म्स भनेको के हो त चोइस अफ स्ट्राटेजी भनेको रणनीतिको छनौट गर्ने बाई द फर्म इज अप्टिमल प्रोभाइडेड द गिभन स्ट्राटेजी अफ द फर्मले चाहिँ दिएको अप्टिमम जुन चाहिँ दिएको छ नि जुन दिएको छ त्यसलाई उसले चोइस गरेर उसले के हो त एप्लाई गर्ने एउटा सिचुएसन हो नास इकोनोमी हेज बिन नेम्ड आफ्टर दिस भनेको छ यो तपाईँले हेर्नुहोस् यहाँ यो नासको इकोनोमिक एप्लिकेसन के हो त ओलिगोपोली एन्ट्री एन्ड एक्जिट मार्केट इक्विलिब्रियम रिसर्च लोकेसन बार्गेनिङ प्रोडक्ट क्वालिटी अक्सन हैन अक्सन भनेको बिजनेस सेन्टर हुन्छ मार्केट सेन्टर इन्सुरेन्स प्रिन्सिपल एजेन्ट हायर एजुकेसन डिस्क्रिप्सन पब्लिक गुड्स एन्ड सो फर्थ अन द पोलिटिकल फ्रन्ट एप्लिकेसन इन्क्लुड भोटिङ आर्म्स कन्ट्रोल एन्ड इन्फेक्सन यस्तो यस्तो केसेसमा चाहिँ के हो त यो चाहिँ नास इक्विलिब्रियमलाई हामीले चाहिँ एप्लाई गर्न सकिन्छ यहाँ तर हाम्रो अहिले के हो त ओलिगोपोली मार्केटभित्र डिस्कस गरे हुनाले यसलाई हामी चाहिँ के हो त यसको डिस्कस गर्छौँ अब नास इक्विलिब्रियम इज के त इज अ कन्टिन्यू गर्नुहोस् यसमा होइन नास इक्विलिब्रियम इज अ के हो त कन्सेप्ट फ्रम गेम थ्योरी हो establishes that a set of strategy followed by the economic agent भनेको फर्म विदिन अ गेम इज इन इक्विलिब्रियम इक्विलिब्रियम भनेको के हो त दुईटालाई सेटिस्फ्याक्टरी लेभललाई हामी के हो त इक्विलिब्रियम भन्छौँ दे आर कम्पिटिटर छ त्यो कम्पिटिटरलाई के हो त एउटा सेटिस्फ्याक्टरी लेभलको एउटा एटेन हुने पोइन्टलाई वी क्यान से द्याट इक्विलिब्रियम भने होल्डिङ द स्ट्राटेजी अल अदर इकोनोमिक एजेन्ट कन्स्ट्यान्ट नो इकोनोमिक एजेन्ट क्यान obtain a higher payoff by choosing a different strategy भनेको नासको अनुसार के हो त भन्दा एउटाले एजेन्टले के हो त उसले चाहिँ हायर पेअफ भनेको आउटकम चाहिँ पाउन सक्दैन डिफ्रेन्ट स्ट्राटेजी चलाउनु एडप्ट गर्दा उसले चाहिँ के हो त हायर लेभलको के हो त उसले चाहिँ पेअफ भनेको आउटकम रिजल्ट चाहिँ उसले चाहिँ सक्दैन भने
इच प्लेयर स्ट्राटेजी इज अ बेस्ट रेस्पोन्स एगेन्स्ट द अदर प्लेयर्स। यो जति प्लेयरहरू खेलिरहेछ कम्पिटिसनमा उनीहरू जो आइरहेछ एउटा के हो त उनीहरूले कस्तो हुन्छ भने बेस्ट स्ट्राटेजी उनीहरूले एडप्ट गरेर आउँछन्। जस्तै जस्तै इलेक्सनमा पनि यो चाहिँ एप्लाई गर्न सकिन्छ। इलेक्सनमा त्यो विनिङ गर्न कस्तो स्ट्राटेजी एडप्ट गर्छ अर्को त्यो अपोजिसन पार्टीले होइन। अपोजिसन पार्टीको स्ट्राटेजीको कारणले गर्दा अर्को पार्टीलाई के त्यसले चाहिँ असर पारिरहेको हुन्छ होइन। जस्तै इलेक्सनको लास्ट बेला चाहिँ पैसै खोइदियो भने होइन पैसै बाँड्दै हुन्छ नि विभिन्न किसिमका चाहिँ सोसाइटीमा डिफ्रेन्ट किसिमका चाहिँ इस्युजहरू हामीले सुनिरहेको छौँ होइन। त्यसले के हो त भन्दाखेरि अपोजिसनले के हो त कस्तो किसिमको स्ट्राटेजी लिन्छ त त्यसको आधारमा के हो त आफूले कस्तो स्ट्राटेजी एडप्ट गर्ने त भन्ने कुरा चाहिँ के हो त गेम थ्योरीभित्र हुन्छ र यो नास इक्विलिब्रियममा पनि त्यो कुरा चाहिँ इन्डिकेट गरिरहेछ। एगेन्स्ट द अदर प्लेयर्स स्ट्राटेजी द्याट इज गिभन प्लेयर्स एज स्ट्राटेजी प्लेयर्स बी क्यान डु नट बेटर होइन। जस्तै यसले लिएको स्ट्राटेजी लिएको बीले गर्यो भने के हो त बेटर हुने कि नहुने त होइन। अथवा के हो त बीले बीको स्ट्राटेजी एको लागि बेटर हुने कि नहुने त्यो चाहिँ के हो त यिनीहरूको उसले चाहिँ के हो त स्ट्राटेजी जसले एप्लाई गर्छ त्यसले चाहिँ एनालाइसिस गर्नुपर्छ। त्यो हामी एउटा म्यानेजर भयो फर्मको ओनर भयो भने के हो त अर्को कम्पिटिटरको स्ट्राटेजी कस्तो त ठिक हो कि होइन भन्ने कुरा चाहिँ त्यहाँ एनालाइसिस गरी आउँछ। नास इक्विलिब्रियम इज अल्सो समटाइम कल्ड नन कोअपरेटिभ इक्विलिब्रियम भन्छ। नन कोअपरेटिभ इक्विलिब्रियम हो बिकज इच पार्टी चुजेस द द्याट स्ट्राटेजी विच इज बेस्ट फर इट्स सेल्फ। उनीहरूले स्ट्राटेजी रणनीति एडप्ट गर्छ त्यो आफ्नो लागि बेस्ट हुन्छ है हो विदाउट कलुजन अर कोअपरेसन एन्ड विदाउट रिगार्ड फर द वेलफेयर अफ द सोसाइटी अर एनी अदर पार्टी। जसले यो बिजनेस युनिटले जसले चाहिँ स्ट्राटेजी एडप्ट गर्छ त्यसले के हो त आफ्नो लागि उसले चाहिँ स्ट्राटेजी एडप्ट गर्छ अरूको लागि उसले चाहिँ केयर गरेर यो त्यस गरी नन कोअपरेटिभ टाइपको भन्ने त्यो अरूले अनम्युट गरेर बस्नु न कस्तो क्लासमा पनि म्यानेजै नभएको भने त्यो अरू स्टुडेन्ट के गरिरहेछ सर त्यहाँ बन्द है। The use of technology error भन्नु पर्यो यसलाई है। ओके under it each player is assumed to know the equilibrium strategy of the other player। यहाँ एउटा एस्युम के गरी आउँछ अर्कोको के हो त स्ट्राटेजी के हो भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ इक्विलिब्रियम स्ट्राटेजी के हो भन्ने कुरोमा जानकारी हुन्छ हैन। एन्ड नो प्लेयर हेज एनिथिङ टु गेन बाई चेन्जिङ ओन्ली हिज वान स्ट्राटेजी अनल्याटरली। यहाँ के हो त भन्दाखेरि एउटाले आफ्नो मात्र चेन्ज गरेर के हो त त्यसले चाहिँ गेन गर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ गाह्रो हुन्छ किन अर्काले पनि स्ट्राटेजी चेन्ज गरे हुन्छ। जस्तै हामीले चाहिँ किङ डिगान्ड कपमा भनेको छ एउटाले प्राइस घटाइदियो अर्काले पनि घटाइदिन्छ तर आफूले प्राइस बढाइयो भने के हो त अर्कोले प्राइस बढाउँदैन अनि त्यहाँ समस्या हुन्छ। त्यस कारण के हो त भन्दाखेरि यसमा चाहिँ के हो त भन्दाखेरि अर्को स्ट्राटेजीले आफ्नो स्ट्राटेजीले इफेक्ट पारेर आउँछ। इफ इच प्लेयर हेज चुजन स्ट्राटेजी एन्ड नो प्लेयर क्यान बेनिफिट बाई चेन्जिङ हिज स्ट्राटेजी व्हाइल द अदर प्लेयर किप देयर हियर्स अनचेन्ज। तर एउटा स्ट्राटेजी चलाएको छ स्ट्राटेजी चुज गर्यो तर त्यो स्ट्राटेजीले अरू प्लेयरको लागि चाहिँ फाइदा हुँदैन भने अदर्स किप देयर अनचेन्ज त्यसलाई के गर्छन् अरूले त्यसलाई चाहिँ अनचेन्ज गर्छन् अरू परिवर्तन गर्दैनन् उसलाई फलोअप गर्दैनन्। देन द करेन्ट सेट अफ स्ट्राटेजी चोइसेस एन्ड द करेस्पोन्डिङ पे अफ कन्टिन्यू अन नास इक्विलिब्रियम। यो चाहिँ के हो त नास इक्विलिब्रियममा हामीले हेर्न सकिन्छ है। अब नासमा के हुन्छ त भन्दाखेरि यदि एस्युम द्याट कम्बाइनेसन के हुन्छ त बोथ ए एन्ड बी फर्म स्ट्यान्डर्डाइज एन्ड प्रडक्ट। हाम्रो एसम्पसन के ए र बीले दुईटैले विज्ञापन गर्छ भन्ने अनुमान गरियो। ए फर्म स्ट्यान्डर्ड इट्स अ प्रडक्ट बट बी फर्म डज नट एडभर्टाइज। एउटा चाहिँ हामी चारवटा अप्सनहरू हामीले खेलाउनुपर्छ माइन्डमा। बोथ ए र बीले एडभर्टाइज गर्यो अगाडि पनि हामीले पे अफ मेट्रिक्समा नि हेरेका थियौँ। ए एडभर्टाइज इट्स अ प्रडक्ट बट बी डज नट एडभर्टाइज इट्स अ प्रडक्ट। एले गर्यो बीले गरे द्याट इज द प्रब्लम। बी एडभर्टाइज इट्स अ प्रडक्ट ए डज नट एडभर्टाइज इट्स प्रडक्ट बोथ ए एन्ड बी डु नट एडभर्टाइज देयर प्रडक्ट। अब हेर्नुहोस् है चारवटा अप्सन जहिले पनि यहाँ चारवटा ढोका छ नि चारवटा अप्सनहरू आयो दुवैले एडभर्टाइज गर्ने दुवैले नगर्ने एउटाले गर्ने अर्कोले नगर्ने। वी हेभ द फोर अप्सन्स। यी चाहिँ कन्डिसनहरू हामीले चाहिँ स्ट्राटेजीभित्र हामीले हेर्न सकिन्छ। अब यहाँ कसरी गर्न सक्छौँ त अब हेर्नुहोस् है यहाँ सिम्पली अघि जस्तै हो तर यहाँ थोरै फरक छ। यसमा के त यहाँ सपोज टु एउटा लिडर छ अर्को फलोवर छ भन्न बुझौँ। इन्क्रिज ए र बी अहिले हामी जस्तै देखायौँ ए र बी भन्ने दुईवटा फर्महरू हामीसँग वी हेभ गट टु फर्म्स छ त्यो हामी मान्यौँ।
अब यसले इन्क्रिज एडभर्टाइजमेन्ट, एडी भनेको एडभर्टाइजमेन्ट भने है, यहाँ यसले एडभर्टाइजमेन्ट बढाउन भन्यो र बीले पनि एडभर्टाइजमेन्ट बढायो होइन। अब यहाँ के हो त भन्दाखेरि यहाँ जस्तै 40 र 30 भने के हो त, ए र बीको चाहिँ के हो त त्यसको कम्पनीको साइज के हुनसक्छ, देयर मे बी त डिफ्रेन्ट हुनसक्छ, उसको क्यापासिटी अफ द के हो त फरक हुनसक्छ। त्यस कारण के हो त यसले विज्ञापन गर्दाखेरि 40 लाख भनौँ 40 बराबरको कमायो भने है, उसको रेभेन्यू आयो, प्रफिट आयो, बीको यदि आयो सपोज टु। अब यहाँ स्ट्राटेजी अब के अरे एउटा अप्सन के हो त दुईटैले इन्क्रिज गरे। तेस्रो अब अप्सन के हो त यहाँ ए र बीले यहाँ चौथो कर्नरमा के छ, दुईटैले विज्ञापन खर्च चाहिँ घटाइदिए होइन। विज्ञापन खर्च घट्दाखेरि के हो त बजारमा दुईटा मात्र फर्म त अरू पनि हुन सक्छ होइन, तर त्यसमा के हो त उनीहरूको विज्ञापन खर्च घटाएको कारणले के हो त उसको चाहिँ रेट अफ पे अफ चाहिँ घट्न सक्छ। अब यहाँ फेरि दोस्रो दुईटा यहाँको हामीले क्रस गर्नुहोस् यताबाट, डज नट इन्क्रिज एडी होइन। अब बी इन्क्रिज भने यो ठाडोबाट हेर्नुहोस् त यहाँ बीले के गर्न सक्छ, यहाँ बीले इन्क्रिज गर्यो भने बीलाई के हुन सक्ने भयो, उसलाई बढी फाइदा भयो, उसले बढी गेन गर्न सक्ने भयो। एले विज्ञापन घटाएको डज नट इन्क्रिज नगरेको कारणले बीलाई के हो त यहाँ फेरि उसलाई कम गेन गरौँ। यहाँ दुईटैले गेन गेन भनेको चाहिँ यहाँ हामीले चाहिँ नन कोअपरेटिभ गेम हो, नन जेरो गेम हुनाले यहाँ के हो त दुईटालाई जेरोमा आउने भएन भने चाहिँ यहाँ के हो त ए र बीमा दुईटैले एउटै स्ट्राटेजी एडप्ट गर्दाखेरि दुईटाले गेन त भएको छ। ए को क्यापासिटी ठुलो होला, उसको बराबर ठुलो हुनसक्छ, उसले के त बढी गेन गरौँ। बीको त्योभन्दा सानो फर्म हुन्छ त्यसले चाहिँ कम गेन गरौँ। दोस्रोमा के आयो त भन्दाखेरि यतातिर एले चाहिँ डज नट इन्क्रिज एडभर्टाइजमेन्ट एक्सपेन्डिचर, एडभर्टाइजमेन्ट बढाएन, बीले बढायो भने बीलाई बढी गेन भयो, यसलाई कम भयो, यहाँ घाटा भयो, यसमा गेम के अरे चिटिङ भयो। तेस्रो के हुनसक्छ, ए इन्क्रिज गरौँ एडभर्टाइजमेन्ट, यहाँ यता कलमतिर हेर्नुभयो भने बीले गरेन भने 10 भयो, यसलाई चाहिँ 50 भयो। अब दुईटैले गरेनन् भने यहाँ के हो त 30 र 20 हुने हो। दुवैले गर्दा 30 र 40 र 30 भएको थियो, दुईटैले गर्दा 30 र 20 भयो। एउटाले मात्र गर्दा के हो त एउटाले चिटिङ भयो। यहाँ कतिखेर एले मात्र गर्दाखेरि एलाई बढी फाइदा हुन सक्ने हो, यता हेर्नु हो। तेस्रो हामी हेर्नु हो ठाडो हेर्ने बीले मात्र बढाएको हुनाले बीलाई बढी फाइदा भयो। तर नासिक्ने के भन्छ भन्दाखेरि एउटा अर्काको स्ट्राटेजी आफूले बुझ्नु त गाह्रो हुन्छ। जस्तै दुईटा कम्पिटिटर छ भने एले कस्तो स्ट्राटेजी लिन्छ भनेर बीले त्यति कन्फर्म हुँदैन। त्यस कारण के हो त उसको एसम्सन के हो त एले चाहिँ विज्ञापन खर्च बढाउँछ भने अनुमान गरे आउँछ। अनि एले एको स्ट्राटेजीलाई बीले फलो गरिदियो भने के हुन्छ, दुईटालाई त्यो विन विन भयो। त्यसमा यहाँ हामीले नास इक्विलिब्रियम के हो त यो इक्विलिब्रियम सिचुएसन भनेको यहाँ के हो त दुईटैले बढाउने मार्केटिङ प्रमोसनको लागि एडभर्टाइज गुड्स प्रमोसनको लागि के हो जहिले पनि के हो त एडभर्टाइजमेन्ट बढाउनु पर्ने हुन्छ। त्यस कारण के हो त यहाँ 40 र 30 हामी नास इक्विलिब्रियम भने मानेको है हो होइन। हुन त यहाँ उस्तै देखिया छ, तर के हो त भन्दाखेरि एउटाको स्ट्राटेजी अर्को अनसर्टेन्टी हुन्छ। एलेको स्ट्राटेजी बीलाई थाहा हुन सक्छ, बीको स्ट्राटेजी एलाई थाहा नहुनु हुनाले दुईटाको कमन अन्डरस्ट्यान्डिङ के हो त म्युचुअल उसको चाहिँ मिटिङ पोइन्ट के भयो त एले पनि विज्ञापन बढाउँछ, बीले पनि बढाउँछ। त्यस कारण दुईटालाई के हो त बेनिफिट भएको छ। त्यस कारण यहाँ के हो त नास इक्विलिब्रियम 40 30लाई यो नास इक्विलिब्रियम भनेको छ यहाँ। तर यहाँ के हो त भन्दाखेरि एउटाले बढाउने घटाउने गर्दाखेरि के हो त एउटालाई चिटिङ हुन्छ होइन। त्यस कारण इक्विलिब्रियम भएन नि त, डिसइक्विलिब्रियम हो नि त। अनि तपाईँले के हो त अनि दुईटैले विज्ञापनै खर्च नगर्नु भने त मार्केट प्रमोसन नगर्ने भने हो। त्यस कारण के हो त यसमा चाहिँ उनीहरूलाई बेनिफिट कम भयो, यहाँ के हो त बेनिफिट बढी हुन्छ भने यसमा के हो त एउटालाई बढी एउटाले चिट गर्यो अर्कोलाई। यस्तो केसमा के हुन्छ त एउटालाई बढी फाइदा एउटालाई कम हुनसक्छ। त्यस कारण के हो त इक्विलिब्रियम भनेको के हो त भन्दाखेरि विन विन सिचुएसन अफ द फर्म हो। विन विनको के हो त दुईटाले बढाउँदा दुईटालाई विन विन भयो। त्यस कारण यसलाई के हो त नास इक्विलिब्रियम भनेर बुझ्नुपर्छ। त्यति चाहिँ हेर्नु पर्यो। यो बेसिकली यो के हो त भन्दाखेरि यो गेम थ्योरीहरू यो लजिक बेस है हो, लजिक गर्ने होइन, इमेजिन गर्ने अर्कोले के एडाप्ट गर्छ त्यसको आधारमा आफूलाई के हुन्छ त यस्तो एउटा चाहिँ स्ट्राटेजी के हो त लजिक बेस एउटा चाहिँ के हो त यो थ्योरी हो। त्यसलाई गेम थ्योरी ओके। अब नेक्स्ट हामी के हो त नास इक्विलिब्रियम भित्र
नासिक्लिङमा केही लिमिटेसन छन् है चेक इट एउटा के हो त भन्दाखेरि देयर क्यान बी मोर देन वन इक्विलिब्रियम सिचुएसन भन्दा बढी हुन सक्छन् इफ ए फर्म were to increase its advertising the fee would earn more profit by following a हैन यसले चाहिँ के हो त उसले चाहिँ के हो त विज्ञापन खर्च बढाउने बीले चाहिँ त्यसलाई फलोइङ गरिरहेछ नि फलोइङ ए देन बाई लिभिङ इट्स एडभर्टाइजिङ एक्सपेन्डिचर अनचेन्ज भनेको आफ्नो विज्ञापन खर्चलाई के हो त परिवर्तन नगरिकन बीले चाहिँ के हो त बढी कमाउने खोजे पनि हुनसक्छ हैन दे मे बी गेम्स विदाउट नास इक्विलिब्रियम देयर मे बी नास इक्विलिब्रियम बिना पनि गेम त भइरहेको हुन्छ नि त हैन त्यो नास इक्विलिब्रियमबाट जानुपर्छ भन्ने कुरो होइन त्यो त पिएफ मेट्रिक्समा हामीले त्यहाँ देखायौँ भनेको नासको मोडलै जानुको पर्छ भन्ने हुन्न त्यसै नासभन्दा बाहिर पनि गएको छ मोडल त इट डज नट इन्भल्भ द कन्सेप्ट रिस्क यसमा रिस्क पनि हुनसक्छ होइन हाई एडभर्टाइज हाई रिस्क पनि हुनसक्छ त्यस कारण यहाँ के हो त यी कुरा चाहिँ यो नासभित्र चाहिँ यसका लिमिटेसन हुन् यी कुरा चाहिँ हामीले हेर्न अब अलि यो रमाइलो एउटा इन्ट्रेस्टिङ छ यो भित्र गेम थियो नास प्रिजनर प्रिजनर कैदी भने अब डिलेमा भनेको भराउ हुन्छ दो हुन्छ जस्तै दुईटा यो गेममा जस्तै हामीले पिएफ म्याट्रिक नास क्रिम जस्तै एउटा यो मोडल चाहिँ यहाँ चाहिँ एउटा छ यो बेसिकली एउटा इक्जाम्पल एउटा जेलका कैदीबाट लिएको क्रिमिनलहरू हुन्छन् हैन र उनीहरू डिलेमा हुन्छन् दोधारमा हुन्छ दोधारमा भनेको दुईटा कैदीलाई हामीले थुनिया छ भने उसले के बोल्छ भन्ने कुरो मात्रै अर्कोलाई थाहा हुन्न दुईटा सेपरेटली बसेका हुन्छ यसले के भन्छ त्यसको आधारमा बीले चाहिँ त्यो जवाफ दिने कि नदिने भन्ने कुरो हुन्छ यसले स्वीकार्छ कि हैन उसले चाहिँ दोषलाई अहिले चाहिँ के हो त क्राइम स्वीकार्ने कि अथवा बी यसले स्वीकार्ने हो कि होइन बीलाई थाहा हुन बीलाई पनि त्यो थाहा हुँदैन है यहाँ त्यसमा डिलेमा आउने हो हैन जस्तै यहाँ सपोज टु देयर आर टु प्रिजनर डिलेमा इज द स्टोरी अफ टु क्रिमिनल ए एन्ड बी एउटा इक्जाम्पलबाट सुरु गरिएको छ इट सोज एन इक्जाम्पल अफ द नन कोअपरेटिभ है हो एकको एउटाको स्ट्राटेजी अर्कोलाई थाहा हुँदैन यसमा अननोन छन् प्रिजनर ए प्रिजनर बी भन्ने दुईटा एस्युम गरेका छौँ एउटाको स्ट्राटेजी अर्कोलाई थाहा हुँदैन भनेको है यो टु एक्चुअली लेटेस्ट टेक टु प्रिजनर ए एन्ड बी हु आर इन्भल्भ इन इलिगल एक्टिभिटीमा दुईटा संलग्न छन् भनेको बोथ आर एरेस्टेड एन्ड लक्ड इन अ सेपरेट जेल दुईटालाई छुनिया छ छुट्टा जेलमा विथ नो पोसिबिलिटी अफ कम्युनिकेसन बिट्विन देम उनीहरूसँग चाहिँ कुराकानी गर्न सक्ने आधार छैन यहाँ इफ यु कन्फेस अब यहाँ इफ यु कन्फेस इम्प्लिकेट योर पार्टनर यु विल बी फ्री एन्ड योर पार्टनर विल रिसिभ 10 years जेल पेनाल्टी अब यहाँ के हो त भन्दाखेरि एउटाले अब हामीले के हो त पुलिसले सेक्युरिटीले के गर्न सक्छ त त्यो कैदी एउटालाई गएर के हो त तैँले चाहिँ सत्य कुरो बताइछन् तँलाई चाहिँ के हो त कैद कम हुन्छ उसलाई बढी हुन्छ भनेर चाहिँ गेम उसले चाहिँ इन्क्वायरी गरिरहेको हुन्छ इफ बोथ यु कन्फेस इच विल गेट द रिड्युस जेल पेनाल्टी दुईटाले स्वीकार्यो भने के हो त जेल चाहिँ तिमीलाई के हो त कम हुन्छ भन्नु सक्छ इट क्यान क्लियर एक्सप्लेन विथ द हेल्प अफ द पे अफ म्याट्रिक्स के भन्छ अब हेर्नुहोस् है दुईटा कैदीलाई डिफ्रेन्ट वेबाट उनीहरूले के हो त पुलिसले चाहिँ इन्क्वायरी गरिरहेको हुन्छ तर कैदीले के हो त क्रिमिनलले के हो त एउटा अर्कोले के भन्छ त्यो कुरो उसलाई थाहा हुनु अननोन हुन्छ होइन उसले चाहिँ के हो त भन्दाखेरि आफूले स्वीकार्यो हो नि उसले स्वीकार्यो के हुन्छ अथवा उसले स्वीकार्यो भने आफूले स्वीकार्यो नस्वीकार्यो होइन कहिले त्यस कारण उनीहरूको बिचमा एउटा डिलेमा भइरहेको हुन्छ डिलेमा के हो त यहाँ हामीले अप्सन 4 वटा हुन्छ एउटा पेमा मेट्रिक्सबाट हामी हेर्न सकिन्छ अब हेर्नुहोस् यहाँ यो जस्तो पिरियडमा यहाँ दुईटा नाम दियो ए र बी भनेर ज्याक र जोन भनेर राखियो दुईटा चाहिँ के हो प्रिजन के अरे कैदीहरू छन् यहाँ होइन त्यसलाई पे अफ मेट्रिक्समा हामीले राख्यौँ कन्फेस स्वीकार गर्ने होइन कैदी हामीले गरेका गल्तीलाई स्वीकार गर्ने होइन अब अर्को के हो त डु नट कन्फेस भनेको स्वीकार नगर्ने अब ए एउटा जेलमा छ ज्याक भन्ने बी चाहिँ अर्को जेलमा बसेको छ यसले के भन्छ वाट डज सी ए बी डज नट नो होइन होइन ए डज नट नो वाट डज बी से अब यहाँ गाह्रो छ यसमा एउटाले के भन्छ भन्ने कुरा अब यहाँ के हो त
एउटाको कारणले अर्कोलाई इफेक्ट पार्छ यसमा यो डोमिनेन्ट स्ट्राटेजी भने यहाँ है यो बहुत प्रिजनर ए को कारणले बीलाई असर पर्छ बीको कारणले एलाई इफेक्ट पर्न सक्छ अब हामीले के त चारवटा अप्सन हेर्नु पर्यो हामीसँग भएका अप्सन के हो त यो चारवटा अप्सन छ एउटा कन्फेस गर्ने दुईटैले कन्फेस गरे भने कोहीलाई स्वीकार्यो भने क्राइमलाई स्वीकार्यो भने उनीहरूको के हो त कोही चाहिँ सजाय 5-5 वर्ष चाहिँ हुने हो 5 इयर हैन 5-5 वर्ष हुन सक्ने 5 इयर्स भनेको छ नि हैन 5 इयर्स हुने भयो उनीहरूलाई सपोज भने है हो अब दुईटैले के गरे त स्वीकार होइन भनेर भयो प्रमाणित भयो भने कोहीलाई के हो त उनीहरू चाहिँ यहाँ जेरो नभए उनीहरूलाई केही समय के हो त कोही कम हुन्छ भने दुईटैले आउँदै होइन भन्छ नि त कोही त जेलमा राखिसके त आजको भोलि त छोड्दैन उसले के हो त कोही चाहिँ दुईटैले के हो त बोल्डली भनौँ एले पनि बोल्डले चाहिँ के हो त डिफेन्स गरौँ बीले पनि गरौँ तर एले बीले बोल्डली डिफेन्स गर्छ नि हि डज नट नो बी डज नट नो हाउ डज ए इन्टरप्रिटेट द केसलाई त्यस कारण के हो त बीलाई पनि ए प्रति शङ्का छ एलाई पनि बीको शङ्का छ त्यहाँ समस्या है यदि दुईटाले गरेको चाहिँ के हो त चाहिँ उ चाहिँ एसम्पसन यदि चाहिँ ठिक भइदियो भने के हो त दुईटैले के हो त डु नट कन्फेस हैन कन्फेस गर्दैन कन्फेस नस्वीकारेपछि के हो त प्रमाणित भएन त्यसकारण के हो त प्रमाणित नभएपछि के हो त दुईटैले कोही सजाय कम हुन सक्यो तर यहाँ अर्को केस के आउँछ चिटिङ हुन सक्छ यहाँ हेर्नुस् है अब कन्फेस यहाँ हेर्नुस् एलाई हामी यसरी हेरिरहेका छौँ एले के गरो स्वीकारो यहाँ तेर्सोबाट हेर्नुस् है यहाँ एले के त एक्सेप्ट गरो स्वीकारो तर बीले स्वीकारेर डजन्ट कन्फेस गर्यो भने एलाई सजाय 1 वर्ष भयो बीले 10 वर्ष पायो किन क्राइम त यिनीहरूले गरेका छ क्राइम गरेको क्रिमिनल भएको कुरो प्रमाणित भइसक्यो भयो भने एले स्वीकार्यो कन्फेस गर्यो बी डज नट कन्फेस गर्यो भने एलाई 1 वर्ष सजाय भयो उसलाई माफ पाओ यहाँ के त पुलिसले इन्क्वायरी गर्दा के भन्छ त यदि तैँले स्वीकारिस् भने इफ यु एक्सेप्ट कन्फेस यु गेट लेस चाहिँ के हो त पनिसमेन्ट हैन पेनाल्टी यु गेट लेस पेनाल्टी भने आउँछ त्यस्तो केसेसमा एले के गर्यो कन्फेस गर्यो तर बीले एको बारेमा त जानकारी छैन कन्फेस गर्छ कि गर्दैन थाहा भएन उसले डु नट कन्फेस गर्यो भने एलाई कम सजाय भयो बीलाई के भयो बढी सजाय हुन्छ यस्तो केस दोस्रो केस यहाँ तल हेर्नुहोस् है यहाँ ए डज नट कन्फेस यहाँ तलको लाइनमा हेर्नु भयो भने के हुन्छ ए डज नट कन्फेस स्वीकारेन बीले स्वीकार्यो हैन भने बी कन्फेस माथिबाट हेर्नुहोस् यहाँ कन्फेस गरिरहेछ बी सत्य बोलेको हुनाले 1 वर्ष सजाय भयो यसले ढाँटे आउनाले के भयो असत्य बोले आउन होइन भने आउनाले उसलाई 10 वर्ष हुन सक्यो अब हेयर इज द क्वेसन इज द्याट वाट डज ए से एन्ड हाउ टु नो बी हैन बीलाई कसरी के थाहा हुन्छ त त्यस्तो केसेसमा के हुन्छ त एउटा स्ट्राटेजी यो नन कोअपरेटिभ गेम हुनाले यस्तो केसेसमा के हुन्छ त समस्या हुन सक्ने हो जस्तै यहाँ मार्केटिङ स्ट्राटेजीमा बिजनेस स्ट्राटेजीमा जस्तै प्राइस बढाउने स्ट्राटेजी लियो अथवा एडभर्टाइज बढाउने स्ट्राटेजी लियो अर्कोको स्ट्राटेजी के हो त उसले अर्कोले आफूलाई फलोअप गरेर के हुन्छ त त्यतिखेर नोक्सानी हुन सक्छ हामीले अर्को प्रति हामी बिलिभ गर्नु पर्यो उसको स्ट्राटेजीलाई हामी एक्सेप्ट गर्नुपर्ने हुन्छ यस्तो केसेसमा देयर इज द क्वेसन प्रब्लम हुन सक्छ त्यसकारण के हो त एउटालाई फाइदा एउटालाई घाटा हुन सक्छ दिस इज द च्यालेन्जिङ टु द के हो त कम्पिटिटिभ फर्म इन द ओलिगोपोली एकचोटि हेर्नुहोस् यहाँ दुईटाले कन्फेस गरे सजाय के हो दुईटालाई कम भयो पुलिसले के भन्छ तैँले सत्य बोलेछौ नि भन्यो सत्य बोलेपछि के हो त एले पनि बोल्यो बीले पनि बोल्यो स्वीकार्यो भने दुईटाले सजाय कम भयो अब उसले त एलाई पनि छुट्टै उसले चाहिँ के हो त इन्क्वायरी गरिआएको छ बीलाई पनि छुट्टै इन्क्वायरी गर्छ भने बीले सत्य कहिले काहीँ के हो त एले सत्य बोल्यो सजाय कम भयो 1 वर्ष भयो बीले के हो त भन्दाखेरि अब किन बोल्ने त हैन ढाँट्ने बानी हुन्छ क्रिमिनलको त ढाँट्छ सकेसम्म के हो त स्वीकार्दैन अपराधलाई स्वीकार्दैन त्यसकारण के हो त बीले चाहिँ के हो त झुटो भयो होइन होइन भनिदियो भने त्यतिखेर सजाय भयो यहाँ तल फेरि के हो त एले चाहिँ होइन भन्यो बीले हो भन्यो भने के हो त उसले चाहिँ सत्य कुरा बोल्यो हुनाले बीलाई चाहिँ बेनिफिट भयो उसले चाहिँ कोही कम भयो तर यहाँ अन्तिममा के हो त दुईटैले के हो त रिस्क बेरिङ गरे रिस्क बोल्यो नि त उसले पनि हुँदै होइन भन्छ बीले पनि हुँदैन भन्छ त्यो प्रमाणित भएन भने के हो त फेरि सजाय कम हुन सक्छ त्यसकारण के हो त प्रिजनर डिलेमा भनेको एउटा कैदीमा भएको दुविधा हो हैन उसले के भन्छ त्यसको आधार आफै के भन्ने उनीहरूको बिच कनेक्सन हुँदैन छुट्टै कोही उनीहरूले चाहिँ सेम नेचरको चाहिँ क्राइममा उनीहरूलाई पक्रिरहेछ तर के हो त उनीहरू फरक फरक जेलमा राखेका हुनाले
ए को स्ट्राटेजी ले बीलाई असर पार्छ, बी को स्ट्राटेजीले एलाई असर पार्ने हुनाले यहाँ के हो त भन्दाखेरि दुईटैलाई के हो त रिस्क जोनमा हुने भयो। तर दुईटैले सत्य बोल्यो भने के हुन्छ, यहाँ दुईटैलाई कोही कम भयो, एउटा सत्य र एउटा असत्य बोल्यो भने के हो त एउटालाई बढी एउटालाई कम हुने भयो। दुईटैले के हो त स्ट्रङली चाहिँ के हो त क्राइमलाई स्वीकारेन भने त्यतिखेर के हो त क्राइम प्रुफ नभएपछि के हुन्छ उनीहरूलाई के हुन्छ त उनीहरूलाई चाहिँ कोही कम हुने हो। यो चाहिँ प्रिजनर डिलेमामा एउटा कैदीको कथाबाट यहाँ राखिया हो। अब इन केस ओली मार्केटमा के हो त यो कैदी जस्तै हामीले हेर्ने कि होइन त। अब यहाँ प्रिजनर डिलेमा त हामीले कैदीको रूपमा हेरौँ होइन, तर हामीले कैदीको रूपमा नहेरेर हामीले उसमा अब हामीले चाहिँ के त प्र्याक्टिकल्ली एउटा ओलिगोपोली मार्केटमा बिजनेस कम्पिटिसनमा कसरी एप्लाई गर्ने त। प्रिजनर डिलेमा हामी के हो त इन्स्टेबिलिटी कार्टेल भित्र ओलिगोपोली मार्केट भित्र हाउ टु एप्लाई इट। The prisoner dilemma illustrates the nature of problem oligopoly firms are confronted with its formation of their business strategy. With respect to strategy, advertising, price cutting, and cheating a case of the cartel. यहाँ तीनटा केसहरू यहाँ आउन सक्ने भयो। एडभर्टाइजिङ स्ट्राटेजीमा प्राइस कटिङ अथवा प्राइस घटाएर चाहिँ बढी चाहिँ मार्केट जस्तै ल अफ डिमान्डलाई एप्लाई गर्नलाई लोवर प्राइस हायर डिमान्ड बढाउने हो कि सेल्स म्याक्सिमाइजेसन गर्ने हो कि त अथवा सेल्स घटाएर चाहिँ रिभेन्यू म्याक्सिमाइज गर्ने हो कि कस्तो गुड्सको हामीले प्रडक्सन गरिरहेको छौँ। चिटिङ इन केस अफ द कार्टेल, कार्टेल भनेको एउटा के हो त फर्मल एग्रिमेन्ट हो, त्यसलाई चिट गर्ने के गर्ने त यो चाहिँ यसमा चाहिँ हामीले हेर्न सकिन्छ। प्रिजनर जेलमा इज द इम्पोर्टेन्ट रिलिभेन्स टु द ओलिगोपोली थ्योरी द इन्सेन्टिभ टु चिट बाई अ मेम्बर अफ अ कार्टेल द इभेन्चुअल कोल्याप्स अफ द कार्टेल भनेको एउटाले अर्कोलाई चिट गर्यो कोल्याप्स हुन्छ है। कार्टेल कार्टेल भनेको के हो त एउटा फर्मल एग्रिमेन्ट हो, त्यो एग्रिमेन्ट के हो त एउटाले अर्कोलाई चिट गर्यो भने कार्टेल चाहिँ के हो त कोल्याप्स हुन्छ है हो। किन समूहमा बस्ने त ग्रुपमा जाने त भन्ने कुरो हुन्छ, यसमा यो सम्भावना हुन्छ यहाँ। इज बेटर एक्सप्लेन विथ द मोडल अफ प्रिजनर डिलेमा। यो प्रिजनर डिलेमा भित्र हामीले त्यो पनि हेऱ्यौँ। यहाँ एउटाले के गर्यो त सत्य बोल्यो, अर्कोले गरेन बोल्दिएन। सत्य बोल्नेले कोही कम हो, असत्य बोल्नेलाई के भयो उसले कोही नस्वीकार्नेले बढी भयो। यस्तो जोखिम चाहिँ हुनसक्छ यो हामीले चाहिँ कार्टेल इन्स्टेबिलिटी अब कार्टेलभित्र। इन्स्टेडमा टु प्रिजनर दुईटा प्रिजनमा फर्म ए एन्ड बी आर have entered into a cartel agreement and fixed the price and output each has to produce and sell। भने ए र बी दुईटा फर्म छ, उनीहरूले कार्टेल एग्रिमेन्ट भनेको एउटा सम्झौता गरे र फिक्स प्राइस कति राख्ने, आउटपुट कति गर्ने, कति बिक्री गर्ने, यो चाहिँ उनीहरूको एक किसिमको के हुनसक्छ एउटा एग्रिमेन्ट हुनसक्छ। द चोइस प्रब्लम फेसिङ इच मेम्बर फर्म अफ द कार्टेल इज वेदर टु कोअपरेट अर एभाइड बाई द एग्रिमेन्ट। भने कोअपरेट गर्ने कि त्यसलाई चाहिँ के हो त अभोइड गर्ने त। Thus, sharing the joint monopoly profit or cheat the other and try to make higher individual profit। jointly profit गर्ने कि हैन दुईटाको संयुक्त रूपमा नाफा गर्ने कि अथवा एउटाले चिट गरेर आफूले बढी कमाउने त। If both cheat and violate the agreement, the cartel would break down and profit would fall to competitive level। दुईटैले चाहिँ भाइलेसन गरे, रुललाई एग्रिमेन्टलाई भाइलेसन गरे, त्यसले मानेन भने त्यतिखेर दुईटैले सम्बन्ध बिग्रियो, त्यस कारण के हो त कम्पिटिटिभ लेभल चाहिँ घट्छ, प्रफिट पनि घट्ने भयो। अब यसलाई के हो त हामीले एउटा पे अफ मेट्रिक्सको थ्रुबाट हामीले हेर्न सकिन्छ। यहाँ एउटा पे अफ मेट्रिक्स फर कार्टेल मेम्बर, कार्टेल भनेको अब त्यसका मेम्बर सदस्यहरू। अब हेर्नुहोस् यहाँ सपोज एउटा पे अफ मेट्रिक्समा वी हेभ टु फर्म ए र बी मान्यो, ए र बी छ। अब यहाँ के हो त जस्तै एउटा एडभर्टाइजिङमेन्टमा चिट र कोअपरेट गरौँ भनेको के हो त दुईटैले चिटिङ गरे भने सपोज टु स्ट्राटेजी बनाए एग्रिमेन्ट गरे हैन, जस्ता प्राइस बढाउने होला, एडभर्टाइजिङ बढाउने होला, अथवा के हो त भन्दाखेरि कति आउटपुट गर्ने यिनीहरूको बिचमा एउटा एग्रिमेन्ट गरेको थियो। तर के हो त भन्दाखेरि सपोज बोथ चिट देमसेल्फ इच अदर, त्यो स्ट्राटेजी गरी कार्टेलिङ गरी, तर के हो त यिनीहरूको बिचमा एउटा चिटिङ गरियो, दुईटैले चिट गरिदियो भने उनीहरूले 5-5 लाख रुपियाँ फाइदा हुने रहेछ रिभेन्यू गरौँ। अब यहाँ हेर्नुहोस् है
सपोज टु कोअपरेट भनेको चाहिँ नि यो तलको लाइन बीले कोअपरेसन गरौँ यसले पनि कोअपरेट गरेन त्यो 55 लाख रुपियाँ उनीहरूलाई एचिभ पनि भयो हेर्नुहोस् है चिटिङ गर्दा 5-5 लाख अब्टेन गर्ने भए कोअपरेट गर्दा के हो त एउटाको स्ट्राटेजी अर्काले एडाप्ट गर्दाखेरि के हो त एग्रिमेन्टलाई फलो गर्दा दुईटैलाई 55 लाख हो अब हेर्नुहोस् है यहाँ एउटाले मानौ एले ए यता छ एले के गर्यो यहाँ माथि छ यसमा एले कोअपरेट गर्यो बीले चिट गर्यो भने के हुन्छ बीलाई बढी फाइदा हो नि त एले के गर्यो विश्वास गर्यो बीले चाहिँ के हो त यही है पोलिसी एडाप्ट गर्छ भने बीले चाहिँ के हो त अर्को स्ट्राटेजी लिदियो बीलाई एलाई चिट गर्यो भने उले बढी फाइदा हो एलाई घाटा हो ठीक अब एले के बुझ्यो त भन्दाखेरि बीले चिट गर्छ भने बुझ्दियो भने बीले कोअपरेट गर्दैन भन्ने बुझ्यो भने त्यतिखेर के गर्छ बीले के अरे एले के गर्छ चिट गर्यो भने बीले कोअपरेट गर्छ फेरि बीलाई के विश्वास छ एले चिट गर्दैन भन्ने एसुम गरे अब सक्छ त्यतिखेर के हो त एले बढी फाइदा खाने हो बीलाई के हो त कम हुन सक्ने हो भनेको यहाँ के हो त जोइन्टली प्रफिटलाई के हो त दुईटैले कोअपरेट गर्दा जोइन्टली प्रफिट भयो है दुईटैले चिट गर्दा दुईटैलाई प्रफिट कम भयो एउटाले चिट गर्दा जस्तै हामीले जोइन्टली प्रफिटलाई दुईटा जोड्यो भने 30 लाख हुन्छ 15 लाख रुपियाँ उनीहरूले अब्टेन 30 लाख भयो दुईटैले चिट गर्दा 5-5 लाख 10 लाख भयो 20 लाख यहाँ कम देखियो एले चिट गर्यो बीले चाहिँ के अरे कोअपरेट गर्यो भने दुईटा जोड 27 लाख हो अनि बीले पनि के अरे बीले चिट गर्यो एले चाहिँ कोअपरेट गर्यो भने के हो त दुईटा जोड्दाखेरि 27 लाख हुने हो भनेको दुईटाले कम्बाइन कोअपरेट गर्दाखेरि बढी चाहिँ प्रफिट भयो जोइन्टली प्रफिट बढी भयो भने अनि दुईटैले चिट गर्दा दुईटैलाई के हो त प्रफिट कम हुने भयो भने एकले अर्कोलाई चिट गर्दाखेरि के हुने हो त प्रफिट घट्ने रहेछ भनेको यो स्ट्राटेजी अनुसार यो मोडेलमा कार्टेलिङमा यो पेअफ मेट्रिक्समा हामीले हेर्दाखेरि यो प्रिजनर डिलेमालाई हामीले एप्लाई गर्दा एउटाको चिटिङ दुईटैले चिट गर्दा आफूले घाटा जस्तै अहिले हामी अगाडिको टेबलमा हामी के हेरेका थियौँ दुईटैले के हो त कन्फेस गर्दा कम भयो दुईटैले के हो त उनीहरूको स्ट्राटेजी के हो त यहाँ के हो त उसले चाहिँ कोही त एक्सेप्ट नगर्ने कुरो दुईटैले महत्त्वपूर्ण हुन्छ कोही चाहिँ स्वीकार्यो भने त क्राइम उसलाई त पनिसमेन्ट हुन्छ त्यहाँ यहाँ के हो त कोअपरेसन गर्दाखेरि जस्तै दुईटैले कन्फेस गरेका थियो त्यतिखेर कम चाहिँ के अरे सो कैद कम भएको थियो क्राइम गरेका थियो क्राइम गरेको प्रमाणित भइसकेपछि दुईटैले सत्य बोल्यो भने दुईटाको कैद के हो त घटेको थियो तर एउटाले चाहिँ ढाँट्यो एउटाले चाहिँ सही बोल्यो भने के हो त्यतिखेर त्यहाँ एउटालाई बढी मार परेको थियो तर यहाँ के हो त भन्दाखेरि यो बिजनेस हो बिजनेस कार्टेल मेम्बर छन् कार्टेल मेम्बर भित्र के हो त जोइन्ट प्रफिटको स्ट्राटेजी उनीहरूले एडाप्ट गरेर हुन सक्छन् तर जोइन्ट प्रफिट कतिखेर बढी हुन्छ कोअपरेसन गर्दाखेरि मात्र हुन्छ भन्ने कुरा बुझ्नुपर्छ यसमा चिट गर्दा कम भयो एउटाले चिट अर्कोले कोअपरेट गर्दाखेरि पनि के दुईटाको जोड्दाखेरि के त प्रफिट जोइन्ट प्रफिट कम भयो यो दुईटै हेर्नुहोस् यहाँ यो चिट यहाँबाट हेर्नुहोस् यो दुईटाले चिट गरे आज बहुत चिट गर्दा 5 भयो त्यो जोड्दा 10 यतातिर हेर्नु भने के हो त एले कोअपरेट गर्यो बीले चिट गर्यो बी चिटिङ गरेको हुनाले उसले के हो त बढी कमाउँछ होइन यो बिजनेसमा त चिटरले बढी कमाउँछ नि त होइन भनेको दुईटाले जोड्दा 27 लाख हो यहाँ तल पनि हेर्ने भने के त बीले कोअपरेट गर्यो तर एले चिट गर्यो भने त्यतिखेर दुईटा जोड्दा 27 भने बहुत कोअपरेट गर्यो भने दुईटैले कोअपरेट एकले अर्कोलाई कोअपरेट गर्यो भने के हो त यिनीहरूको जोइन्ट प्रफिट के हुन्छ बढी हुन सक्छ भनेको चारवटा देयर आर 4 अप्सन्सहरू हुन सक्ने है इट स्टेट्स अस बाइ द के त गेम थ्योरी भने हामी के त यो प्रिजनर डिलेमालाई हामी एप्लाई गर्न सकिन्छ यति एउटा इन्ट्रेस्टिङ टाइपको एउटा मोडालिटी पनि यो गेम थ्योरी ओके यो चाहिँ तपाईले हेर्नु पर्यो यो गेम थ्योरीमा स्यामुल्टेनियस मुभ गेम भन्छ यहाँ अब हामीले के हो त एउटा चाहिँ पेअफ म्याट्रिक्स हेर्ने त्यो पेअफलाई एउटा चाहिँ टेबुलर फर्ममा हामीले हेर्यौँ स्ट्राटेजीलाई हामी पेअफ म्याट्रिक्समा इन्टरप्रिटेसन गरियो भने टेबुलर फर्ममा इन्टरप्रिटेसन गर्ने दाडी पेअफ म्याट्रिक्स भने आयो त्यो भित्र के हो त भन्दाखेरि नास इक्विलिब्रियमको एउटा मोडल हेऱ्यौँ अर्को चाहिँ के हो त प्रिजनर डिलेमा पनि हेर्दाखेरि के हो त चिटिङ र कोअपरेटको एउटा मोडालिटी हामीले हेर्न सकिन्छ अब हामीसँग स्यामुल्टेनियस मुभ गेम भन्छ इन्डिभिजुअल जस्तै यहाँ स्यामुल्टेनियस मुभ भनेको गेम के हो त भन्दाखेरि विभिन्न वेबाट हो त वान स्ट्राटेजी गर्ने कि मेनी टाइम्स त्यो स्ट्राटेजीलाई एडाप्ट गरिरहे त यही मतलब अन्डर दिस हामीसँग स्यामुल्टेनियस मुभ वान शट गेम भनेको चाहिँ यहाँ वान शट गेम र रिपिटेड गेम भन्छ यसमा वान शट गेमले के भन्छ त गेम थ्योरी क्यान बी एप्लाइड टु द साइन्स अफ म्यानेजर इकोनोमिक्स यो एप्लाई हुन्छ फर इन्स्टान्स
How does a business person win the simultaneous move or one shot game? Simultaneous move गर्दाखेरि अथवा one shot game खेल्दाखेरि कसरी उसले चाहिँ के हो त बिजनेसम्यानले चाहिँ विन गर्न सक्छ त विन भनेको के हो त प्रॉफिट मैक्सिमाइज प्रॉफिट गेन गर्ने हो फर्मको विनिङ भनेको के हो त उसले चाहिँ प्रॉफिट मैक्सिमाइजेसन हो त्यसबाट कसरी विन गर्ने इन दिस गेम प्लेयर्स मेक डिसिजन एट अ सेम टाइम हैन सेम टाइममा उनीहरूले डिसिजन गर्न सक्छन् अर एट अ भेरी लिस्ट अथवा अन्तिमतिर दे डु नट नो देयर रिभल्स डिसिजन प्रायर टु मेकिङ देयर वान हैन रिभरको चाहिँ के त प्रतिस्पर्धीको डिसिजन के हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन इन एडिसन द गेम इज प्लेड ओन्ली वन्स यो एकचोटि मात्रै स्ट्राटेजी एप्लाई गरिन्छ भने है यो त्यो त प्राइस बढाउने एकचोटि बढाउने घटाउने या घटाउने विज्ञापन बढाउने अथवा घटाउने के हो त त्यो एक वान टाइम गरियो भने त्यो वान सर्ट गेम भने है यो यसमा टु प्लेयर्स राजेन्द्र रे भने माने आर ट्राइङ टु डिटरमाइन वेदर अर नट टु इन्क्रिज द सेल्स बाई एक्सपान्डिङ देयर बिजनेस टु अ सेकेन्ड लोकेसन इन अ नेबरिङ टाउन भनेको नजिकको सहरमा उनीहरूले अब के बिजनेसलाई एक्सपान्सन गर्ने स्ट्राटेजी लिने भएर रोयो भन्ने व्यक्ति ए र बी भन्न सकिन्छ होइन The illustration shows that payoff options associated with their possible decision. हामीले अगाडि जस्तै के possible decision कसरी गर्ने अघि देखाउने simultaneous move one shot game is defined as the play of the game which occurs only once हैन एकचोटि मात्रै खेलिन्छ game plays are expected not to know the much about the one another there is no chance of revenge बदला लिने चान्स पनि कम हुन्छ वान सर्ट गेम आर इन्भेस्टर गेम प्रिमियर डेलीमा कोइन टस पनि के हुन्छ एकचोटि घुमाउँछ नि त्यसपछि के पर्छ होइन टिचर्स मेकिङ क्वेसन फर टेस्ट एकचोटि जाँच लिन्छ नि स्टुडेन्ट प्रिपेरिङ फर द टेस्ट जस्तै हामीले त्यो जाँच लिँदाखेरि एकचोटि जाँच आउँछ त्यसलाई मेनी टाइम रिपिटेड भयो तर वान टाइम लिग्यो भने के हो त वान सर्ट गेम भन्ने गर्छ यो पनि के हो त गेम थ्योरीभित्र चाहिँ एक्सर्साइज गरिआउँछ त्यसै स्यामुल्टस मुभ गेम भनौँ स्यामुल्टस मुभ रिपिटेड गेम दोहोऱ्याइरहने जस्तै विज्ञापन पनि के हो त उसले विज्ञापन गर्ने भने बारम्बार दोहोऱ्याएर आउँछ नि यो के हो त रिपिटेड गर्छ एउटै विज्ञापन बारम्बार गर्ने भने रिपिटेड गेमको स्टार्ट बने है यो स्यामुल्टस मुभ रिपिटेड गेम इज डिफाइन्ड एज द गेम इन व्हिच play of the game is repeated 2 or more than 2 times with the same players भनेको हो त जस्तै यसले चाहिँ के हो त विज्ञापन बढायो भने त्यसैले फेरि विज्ञापन बढाइरहन सक्छ त्यही कुरोलाई दोहोऱ्याउने कामलाई हामी के हो त रिपिटेड गेम भने हो अथवा जुन स्ट्राटेजी एडप्ट गरिरहेको छ एप्लाई गरिरहेको त्यो रिपिट गर्ने काम जुन एउटै स्ट्राटेजी मात्रै मल्टी स्ट्राटेजी हेऱ्यो भने त मल्टिपल गेम भन्छ मल्टिपल गेम मल्टी भनेर एउटै सेम स्ट्राटेजी छ त्यसलाई रिपिट गरियो जति विज्ञापनमा आउँछ नि बारम्बार दोहोरिरहेको रिपिट भएको छ कोकको विज्ञापन बारम्बार एउटै कुरा आइरहेको हुन्छ है It is an extensive form of game which is played multiple times by the player हैन त्यो धेरैचोटि चाहिँ के हो त खेलिया हुन्छ अथवा प्रयोग गरिया हुन्छ Repeated games can also classify into infinitely repeated games and finitely भनेको इन्फाइनाइट अनन्तसम्म चाहिँ रिपिट गरिरहने अथवा केही समयलाई सीमित चाहिँ रिपिट गर्ने त्यो हुन सक्छ एडभर्टाइजिङ कम्पिटिसन बिट्विन द कोक एन्ड पेप्सी इज रिपिटेड गेम Their action and reaction of advertising is repeated again and again. यो तपाईले देखिरहनु भएको छ. A repeated game, we generally take a game that is played simultaneously, such as the Prisoner Dilemma or Boxing Opera game, and the have the players play and the game repeated. हैन त्यो त्यही स्ट्र्याटेजी गेम गरियो भने त्यसलाई रिपिटेड गेम भन्ने गरिन्छ. One goal of the repeated games is to Repeated game is to model repeated action between the players. The second goal is to determine if different will arise when the game is repeated. Action reaction मा एउटा त्यो स्ट्र्याटेजीलाई रिपिट गरियो भने त्यसलाई के हो त रिपिटेड गेम भन्ने रहेछ यो तपाईले हेर्नु पर्यो और रिपिटेड गेम पछि के हो त अब अर्को आछ यहाँ मल्टी स्टेज गेम भन्छ यसमा अब मल्टी स्टेज गेम के व्हाट इज मल्टी स्टेज गेम Multi-stage game is defined as the sequence of several simultaneous games which are played one after another. एकपछि अर्को गर्ने. जस्तै हामीले मल्टी-स्टेज स्याम्पलिङ भन्छौँ नि जस्तै स्टेप वाइज चाहिँ के हो त चाहिँ स्ट्र्याटेजी एप्लाई गरि आउँछ.
A multi-stage game is the game where in each stage, one or more players simultaneously take one action each and at the end of the each stage. Use action or reaction stage wise चाहिँ के हो त एप्लाई गरिया हुन्छ प्ले गरिया हुन्छ नि त मल्टी स्टेज हो all action taken during that stage are publicly observed and no action is taken outside the stage भन्दा बाहिर चाहिँ एक्सन गरिया हुँदैन a repeated game is a special case of multi-stage game repeated game स्पेशल केसमा मल्टी स्टेज गेम हुन सक्छ जस्तै के हुन सक्छ त जस्तै एडभर्टाइजिङ मोडल अफ the big market maybe differ in the small market हैन त्यही मोडल हुन्छ त्यही गरिरा हुन्छ चाइना मार्केट हेर्यो नेपालको मार्केट हेर्यो इन्डिया मार्केट हेर्यो साइज मार्केट अनुसार के त त्यहीलाई कसरी उले चाहिँ के हो त एप्लाई गर्ने the players and the total payoff from the sequence of games are evaluating using the sequence of outcome in the games that are played sequence of outcome लाई उनीहरुले के हो त इभ्यालुएट गरिरा हुन्छ is the defined finite sequence of stage game each one being a game of complete but imperfect information but game is a complete हुन्छ but information is के त imperfect information हुन्छ यसमा अनि sequential type को गेम हो भने त्यसलाई के त मल्टी स्टेज गेम भन्ने रहेछ these games are played sequentially by the same players and the total payoff from the sequence of games will be evaluated using a sequence of outcomes in the games that were played. We adopt the convention each game is played a distinct period so that game is one played period 1 2 played period 2 यो के हो त यो जस्तै यसमा सिक्वेन्शियल गेममा जस्तै यो पेनाल्टी सुट आउट पनि के हुन्छ एउटा हान्छ अनि फेरि अर्को रिगोल हानेर आउँछ त्यो पनि एउटा के हो त एउटा मल्टी स्टेज टाइपको एउटा नेचर देखिन्छ एउटा प्लेयर वान पिरियडमा खेल्छ अर्को के हो त अर्को पिरियडमा खेलेर आउँछ भनेको के हो त गेम थ्योरी भित्र यो मल्टी स्टेज टाइपको गेम पनि हुन सक्ने रहेछन् यो तपाईले हेर्न पर्छ बेसिकली यहाँ के हो त पे अफ म्याट्रिक्स त्यो प्रिजनर डिलेमा र नासिक्युलिरलाई बढी चाहिँ फोकस गर्न राम्रो हुन्छ ओके भनेको के हो त हामीसँग गेम थ्योरी भित्र भएका यी चाहिँ कम्पोनेन्ट हो ओके हेलो हेलो हजुर सर सुनिरहेछ सर सुनिरहेछ फेरि हराउनु कि भनेर हैन ओके भने गेम थ्योरी त्यति डिफिकल्टी भएन यहाँ इन्ट्रेस्टिङ टाइपको इट इज बेस्ड अन द लजिकमा है यो लजिक बेस हुनाले त्यो रमाइलो पनि हुन्छ हैन अलि बुझ्नु सक्यो भने यो गेम थ्योरीमा यति पार्ट हामी हेर्छौँ है अब हामी नेक्स्ट एउटा त्यो भित्र के हो त प्राइसिङ टेक्निक भनेको छ हाम्रो टाइम ठ्याक्क कति भयो अब हामी प्राइसिङ टेक्निकमा अलिकति हेरौँ त्यसपछि चाहिँ हामी के गरौँला यसलाई चाहिँ नेक्स्ट हामी न्युमेरिकल सहित जानुपर्छ अगाडि पनि गराएको न्युमेरिकल यो गेम थ्योरी त्यति डिफिकल्ट टाइप छ बेस्ड अन द लजिकमा हैन एउटा के गरेर त स्ट्राटेजी अनि त्यसको आधारमा आफूले फलो गर्ने कि नगर्ने हैन त्यो चाहिँ कुरोलाई हामीले चाहिँ के हो त एनालाइटिकल वेबाट हामीले चाहिँ हेर्ने हो जस्तै अब प्रोबाबिलिटी तपाईले पढ्नुहुन्छ बिजनेस स्ट्राटेजी त्यो पनि भेरी एप्लिकेबल हुन्छ यसमा लाइफमा त्यो गेम थ्योरी पनि के हो त हामीले हेर्दा पनि कम्पिटिसन चाहिँ इन सोसल कम्पिटिसन छ हैन लोकल कम्पिटिसन नेसनल कम्पिटिसन इन्टरनेसनल कम्पिटिसन इन आवर पर्सनल लाइफ पनि हैन हामी केही गरिरहेछौँ अर्कोले कसरी चाहिँ जान्छ त के गर्छ त कस्तो पोलिसी एडप्ट गर्छ हैन जस्तै अब भोलि चाहिँ मार्केटमा हामी जब मार्केटमा जाँदाखेरि कसैले धेरै पढाउने उसले चाहिँ अप्सन पाउन सक्छ हैन उसले कुन स्ट्राटेजी ल्याएछ आफूले कसरी गर्ने त हैन जस्तै पोलिटिकलमा पनि के हो त गेममा के हो त हामीले चाहिँ पोलिटिकल कसरी जित्ने त हैन जस्तै भोलि तपाईले के हो त भोलि चाहिँ आफू क्वालिफाइड भइसकेपछि के हो त पोलिटिकल क्याडर भएर पनि जान सक्नुहुन्छ हैन जाँदाखेरि के हो त कम्पिटिसन जाँदाखेरि तपाईले कसरी चाहिँ स्ट्राटेजी लिने त हैन अपोजिसनले कस्तो स्ट्राटेजी लियो त दिस एस्पेक्ट्स क्यान बी एनालाइज थ्रु द गेम थ्योरी ओके नेक्स्ट के हो त प्राइसिङ प्र्याक्टिसेस भनेको छ हैन हामी मार्केट अगाडि हामी के हो त कार्टेल बनाऊ हामी ओलिगोपोली मार्केट भित्रका डिफ्रेन्ट कम्पोनेन्ट कोलुसिभ र नन कोलुसिभ भन्ने त्यो मार्केटका टाइप्स भित्र हामी एनालाइसिस गरौँ अब प्राइसिङ कसरी प्र्याक्टिस गरिया हुन्छ त मार्केटमा प्राइसिङ कसरी डिटरमाइन गर्छ कसरी उसले चाहिँ
उसले चाहिँ आफ्नो प्रफिट एटेन गर्छ त होइन, उसले प्रफिट मार्जिनलाई कसरी सेटअप गर्ने त होइन, मार्केटलाई कसरी क्याप्चर गर्ने त, अनि आफ्नो चाहिँ गोल अफ द फर्म कसरी चाहिँ उसले चाहिँ फुलफिल गर्ने त। त्यसको लागि के हो त डिफ्रेन्ट टेक्निकहरू, चलन चल्तीका टेक्निकहरू र जसले हामीले सिलेबसभित्र डिस्कसन गर्ने टाइटलहरू हामीसँग यीहरू दिएको छ। कस्ता प्र्याक्टिसेस हुन्छ त, कसरी प्राइस डिटरमाइन गर्छ त, र कस्ट प्लस प्राइसिङ, यसलाई मार्कअप प्राइसिङ, फुल कस्ट प्राइसिङ, एभरेज कस्ट, यो भने विभिन्न नामबाट यसलाई चाहिँ डिफाइन गरिन्छ। यो इन्क्रिमेन्टल प्राइसिङ, प्रिडेटोरी प्राइसिङ, मल्टी प्रोडक्ट प्राइसिङ, ट्रान्सफर प्राइसिङ, पिक लोड प्राइसिङ, टु पार्ट ट्यारिफ टेक्निक भनेर यी प्राइसिङका प्र्याक्टिसेसहरू चलन चल्तीमा छन्। दिज प्र्याक्टिसेस आउट अफ various practices, these practices are given in our syllabus. हाम्रो सिलेबसले तपाईलाई दिएको चाहिँ के हो त क्याटेगोरीका चाहिँ टाइप्सहरू यति हो। त्यो पनि त्यति डिफिकल्ट छैन, एक दुईवटा अलि डायग्राम छ। कस्ट प्राइसिङ प्र्याक्टिस, कस्ट प्लस प्राइसिङ भने के त, कस्टलाई प्लस गर्ने र प्राइस राख्ने भनेको के त, सिम्पली हामीले कस्ट प्लस भने के हो त, कस्ट कति हो त्यसमा प्रफिट मार्जिन कति राख्ने र बजारमा लाने हैन, त्यसले मार्कअप पनि भन्ने गर्छ है। हो तपाई कति राख्ने त हैन, त्यो चाहिँ जोडेर बजारमा लान्छ। जस्तै दिस इज यो तपाई व्यवहारमा पनि हामीले हेरिरा आउँछ हैन, कतिमा हामी कस्ट अफ प्रोडक्सन कति भयो, त्यसमा हामीले जे त प्रफिट मार्जिन अरु सोशल कस्टहरुलाई हामी कसरी जोड्ने त हैन, त्यसलाई जोडेर के हो त, अनि तपाईको ड्युरेसन, टाइम ड्युरेसन कति हो त सेल्स गर्ने, तपाईले अहिले उत्पादन गर्नु 6 महिनापछि चाहिँ बिक्री गर्ने भने त्यसमा कति मार्जिन एड गर्ने त हैन। जस्तै अहिले हामी चाहिँ के हो त 1 लाख रुपैयाँ लगानी गरेको गरौँ, 6 महिना पछाडी हामीले चाहिँ बिक्री हुन्छ भने 6 महिनामा ब्याज पनि जोडिया हुन्छ, तपाईको प्रफिट चाहियो, स्टोर गर्दा त्यहाँ कहिलेकाहीँ बिग्रने सम्भावना हुन्छ हैन। यी कुरालाई पनि यहाँ के हो त हामीले चाहिँ माइन्डमा सेटअप गरिदिनु पर्छ। यो cost of pricing, the technique under which price of the product is determined by adding fixed markup or on average variable cost मा markup जोडेर average variable cost हुन्छ, average variable cost मा markup जोडिन्छ। Markup means percentage of profit on the basis of cost, percentage of profit on the basis of cost को आधारमा कति प्रतिशत चाहिँ हामीले प्रफिट राख्ने त त्यो भनेको मार्कअप हो। Initially firms estimate average variable cost हामी अगाडि डिस्कस गर्यौं of production and produces a particular product, कुनै वस्तु उत्पादन गर्दा एभरेज भेरिएबल कस्ट कति लाग्छ त। The price of the product is calculated by adding the charge of the overhead and the percentage markup. एभरेज भेरिएबल कस्टमा चाहिँ के हो त, मार्केट ओभरहेड कस्ट जोडिन्छ है। अब कसरी गरिन्छ त, डिटरमाइनिङ एक्चुअल कस्ट अफ प्रोड्युसिङ अ कमोडिटी, त्यसको एक्चुअल कस्ट कति हो डिटरमाइन गर्ने। इन द फर्स्ट द फर्म डिटरमाइन द एभरेज कस्ट अफ द प्रोडक्सन, एसी इट इज द टोटल कस्ट डिवाइडेड बाइ टोटल आउटपुट। यो अगाडि हामी हेरिसक्यौँ। एभरेज कस्ट भनेको एभरेज भेरिएबल फिक्स्ड कस्ट प्लस एभरेज भेरिएबल कस्ट, वी नो दैट, त्यहाँलाई थाहा भएको कुरा। एभरेज कस्ट भनेको के हो त, सर्ट पिरियडमा एभरेज फिक्स्ड कस्ट एभरेज भेरिएबल कस्ट हुन्छ, त्यसलाई जोड्दा एभरेज कस्ट हुन्छ। लङ टर्ममा के हो त, यहाँ चाहिँ के हो त फिक्स्ड अल द कस्ट आर चेन्जेबल हुन्छ, त्यसमा भेरिएबल कस्ट हुन्छ। यो अब यहाँ के हो त कस्ट प्लस त्यो भित्र एडिङ मार्कअप एस्टिमेट एभरेज कस्ट। अब यसलाई मार्कअप के गर्ने, सेकेन्ड स्टेपमा मार्कअप अन द कस्ट इज क्याल्कुलेट। मार्कअप on cost is defined as the profit margin of the individual product expressed as the percentage of cost. In other words, it percent of profit on the basis of cost calculated and P is equal to यो हामी चाहिँ क्याल्कुलेसन गर्न देखाउँछौँ। यो मार्कअप जोड्छौँ भनेको के हो त, एसी गरौँ एभरेज भेरिएबल जस्तै हामी के गरौँ त, उसले चाहिँ एमले भनेको मार्कअपले मल्टिप्लाई गरौँ। लङ टर्ममा के हो त, एभरेज भेरिएबल कस्ट र एभरेज फिक्स्ड कस्ट दुईटै, फिक्स्ड कस्टमै भेरिएबल हुनाले दुईटैलाई हामी के हो त बाहिर एभरेज कस्ट हुन्छ, त्यसकारण के हो त हामीले मार्कअप यहाँ राख्यौँ। यसलाई के हो त 1 प्लस मार्कअप जोड्यौँ।
मार्कअप कति राख्ने, कति पर्सेन्ट राख्ने हामीले आफू डिटरमाइन गर्ने हो। आफ्नो लगानी कति छ, भेरिएबल कस्ट कति, त्यसमा के ओभरहेड कस्ट कति थप्ने अथवा प्रफिट मार्जिन कति थप्ने, त्यो चाहिँ एउटा टेक्निक हो, सजिलो टेक्निक पनि हो। अर्को चाहिँ मार्कअप अन प्राइस। अब मार्कअप प्राइसमा मार्कअप गर्ने टेक्निक हुन्छ यहाँ। मार्कअप प्राइस इज अल्सो युज्ड टु द डिटरमाइन द प्राइस अफ द प्रोडक्ट। Markup on the cost and markup on the price are the alternative methods of pricing. Markup on price is the profit margin over. The markup लाई हामी क्याल्कुलेसन है डाइरेक्टली हामी यो फर्मुलामा युज गरे P minus average cost by P गर्दाखेरि त मार्कअप आउँछ। भनेको कति रुपैयाँ बेचियो त्यसको एभरेज कस्ट कति अनि प्राइसले डिभाइड गर्दा त्यसको रेशियो जति आउँछ त्यो नै के हो त मार्कअप हो। यो प्राइस 10 हो, एभरेज कस्ट चाहिँ हामीले 8 भनौँ, P राख्दाखेरि कति हो 10 minus 8 by 2 हुन्छ 0.2 कति हुने हो 2 हुने हो सक्ने भयो। भनेको कति आउँछ त्यहाँ जति भ्यालु हुन्छ त्यो भ्यालुलाई हामीले राख्ने। जस्तो एक्जाममा तपाईँले कुनै भ्यालु दिएको हुन्छ हैन, त्यो भ्यालुलाई हामीले के त सेट गर्ने। त्यसको कारण वी क्यान क्याल्कुलेट द मार्कअप अफ द बेसिस अफ प्राइस। यो सजिलो टेक्निक पनि हो। यो एउटा छ। यो कस्ट प्लस प्राइसिङका एडभान्टेज के हो त भन्छ यहाँ फाइदा। सिम्पल कुरा यो मार्कअप प्राइस कस्ट प्लस प्राइसिङ टेक्निक। The advantage of cost plus pricing method are as follows. This is the safest pricing method भनौँ। यहाँ सेफेस्ट प्राइसिङ मेथड भनेको के हो यहाँ हामीले प्रॉफिट मार्जिन र रिस्क मार्जिनलाई जोड्या हुनाले प्रॉफिट मार्जिन जोड्या हुनाले हामीले टाइम ड्युरेसनको आधारमा पनि हामी के हो प्रॉफिट मार्जिन वी क्यान एड। त्यसकारण के हो त भन्दाखेरि प्रॉफिट मार्जिनलाई हामीले मार्कअप रूपमा जोडेको हुनाले यसमा चाहिँ यो सेफ तरिका भयो। देयर इज लेस अनसर्टेनिटी अबाउट द कस्ट देन अबाउट डिमान्ड। यो अनसर्टेनिटी कम हुन्छ यहाँ किन मार्कअप जोडिसकेका हुन्छौँ त्यसकारण चाहिँ यसलाई हामीले चाहिँ त्यति डिफिकल्टी हुँदैन, अनसर्टेनिटी कम हुन्छ। इजी एन्ड कन्भिनियन्ट, इजी पनि हो, त्यसलाई क्याल्कुलेसन गर्न पनि भएन, त्यो सुविधाजनक पनि भयो। दिस मेथड रिड्युस कस्ट अफ प्राइसिङ। कस्ट अफ प्राइसिङ घटाउने हो, अनावश्यक क्याल्कुलेसन गर्न पनि टेक्निक पनि चाहिएन। आफ्नै प्रडक्सन गरियो हामीले आफ्नै कम्पनीबाट आफ्नै बिजनेसबाट हामी एनालाइसिस गर्न सकियो, बजारमा पनि जानु परेन। इज सोसियली फेयरेबल हुन्छ भनेको के हो त हामीले बिजनेसमा कुनै वस्तु किन्दाखेरि कुनै सेलरले के हो त भन्दाखेरि तपाईँलाई चाहिँ के हो त फाइदा नगरिकन दिएँ भन्ने एउटा पर्सेप्सन छ हाम्रो सोसाइटीमा। तर हामीले के हो त भन्दा कम्तीमा तेरो चाहिँ कति पर्सेन्ट प्रफिट हो त जोड भन्ने हाम्रो चाहिँ के हो त एज बिङ अ म्यानेजमेन्ट स्टुडेन्ट अब म इकोनोमिक्स स्टुडेन्ट म पनि त्यो भन्ने गर्छु। सित्तैमा तपाईँलाई त नाफा नखाइकन दिन्छु भन्दा पनि त्यो नाफा बढी खाइरहेको देखिन्छ यसमा। त्यसमा के हो त भन्दाखेरि सोसली फेयरेबल भनेको त निष्पक्ष जस्तो देखियो त्यहाँ त होइन। त्यसमा यो चाहिँ के हो त यो फाइदा हुनुभयो। मैले यति पर्सेन्ट खाएँ, यति एभरेज थियो, मैले यति यति चाहिँ मलाई प्रफिट मार्जिन राखेँ किन मेरो 6 बजेसम्म वर्ल्ड गर्छ, मेरो लेबर कस्ट कति हो यो हामी जस्टिफाई गर्न सकिन्छ। क्लियर जस्टिफिकेसन अफ द प्राइस चेन्जेस। प्राइस चेन्ज हुँदाखेरि कस्तो इफेक्ट पर्छ यसलाई चाहिँ हामीले चाहिँ सिम्पली हेर्न सकिन्छ यसमा। दिस मेथड इन्स्योर द प्रफिट फर द बिजनेसम्यानहरूले प्रफिट इन्स्योर गर्छ, त्यस कारण यसका फाइदा भयो। अब बेफाइदा यसका लिमिटेसन भनेको अथवा डिसएडभान्टेज। दिस मेथड इग्नोर द मार्जिनल कस्ट एज अ युजेज ओन्ली एभरेज कस्ट। मार्जिनल कस्ट भनेको एडिसनल कस्ट हो, त्यसलाई अहिले चाहिँ इग्नोर गरेर आउँछ। दिस मेथड इज नट कम्प्लिट मेथड फर अप्टिमल प्राइसिङ डिसिजन। भनेको के हो त भन्दा हामीले चाहिँ के हो त प्राइस डिटर्मिनेसनमा हामी के हो त प्राइस कसरी डिटर्मिनेट यो एमआरए एमसीलाई हामी कम्पेरिजन गर्छौँ। तर यहाँ हामी के हो त प्राइस डिटर्मिनेट गर्दा के हो त भेरिएबल कस्टमा हामी के हो त मार्कअप जोड्ने हुनाले यो प्राइस डिसिजनको के हो त यो चाहिँ टेक्निकलाई युज गर्ने भएन, कम्प्लिट देखिएन। दिस मेथड इज नट एप्रोप्रिएट इन द डाइनामिक मार्केट वेयर कस्ट फ्लक्चुएट। कस्ट बारम्बार फ्लक्चुएसन हुने बजारको केसमा चाहिँ के हो यो चाहिँ यो मेथड चाहिँ एप्रोप्रिएट देखिएन। जस्तै कुनै समयको लागि कस्ट कन्स्ट्यान्ट रह्यो भने मार्कअप पोलिसीले चाहिँ हामीलाई काम गर्न सक्ने हो। तर कस्ट चाहिँ भेरिएबल भयो भने के हो त त्यो कस्टमा बारम्बार फ्लक्चुएसन आयो भने त्यतिखेर यो चाहिँ एप्रोप्रिएट नहुन सक्छ। दिस मेथड इग्नोर द अदर इकोनोमिक टुल्स एन्ड कस्ट। अन्य इकोनोमिक टुल्सहरूको बारेमा यसले इग्नोर गरेको छ। सिम्पली भेरिएबल कस्टमा उसले के गर्छ त मार्कअप जोडेको हुन्छ। दिस मेथड इग्नोर डिमान्ड साइड अफ द मार्केट एन्ड इज सोल्ली बेस्ड अन द सप्लाई कन्डिसन। डिमान्डको अवस्था कस्तो छ के छ भन्ने भन्दा पनि सप्लायर भनेको प्रड्युसर भनेको सप्लायर हो, सप्लाई साइडलाई मात्र बेस मानेको हुनाले यो इन्कम्प्लिट हुन सक्ने हो।
This method uses a historical cost which may lead the inappropriate pricing and go against the objective of the historical cost भने के हो त उले चाहिँ प्रोडक्सन गर्दा कति लाग्यो कति र मेटेरियल केसको आधारमा रिसोर्स कसरी यी सारा कुराहरु जोड्ने हुनाले यो चाहिँ के हो एप्रोप्रिएट त्यति अहिले मानिदैन these are some of the limitations or these are some के हो त disadvantage अब दोस्रो हामी चाहिँ इन्क्रिमेन्ट र प्राइस कस्ट प्राइसिङ भने इन्क्रिमेन्ट भनेको बढाउने पनि त्यही उस्तै हो त्यसमा धेरै डिफरेन्ट भएन इन्क्रिमेन्टल प्राइसिङ भित्र यो सिम्पल गयो पनि त्यसमा डिफिकल्टी छैन under incremental cost pricing decision is taken on the basis of change in the cost and the revenue due to the particular decision को कारणले के हुन सक्छ त कस्ट र रेभेन्यूमा चेन्ज हुन्छ त्यसको आधारमा प्राइस चाहिँ थप्ने प्राइस चाहिँ चेन्ज गर्दै जाने कहिले डिसिजनको कारणले रेभेन्यू के हो त घट्न सक्छ हैन त्यसमा प्राइस बढाएर रेभेन्यू बढाउन सक्छ हैन डिसिजनको कारणले के हो त कस्ट घट्न सक्छ त्यसको आधारमा के हो त हामीले चाहिँ त्यसको प्राइस घटाउन सकिने भयो increased cost is the change in the total cost as a result of expansion of firm's volume of business or level of activity volume of business बढाउँदाखेरि कस्टमा टोटल कस्टमा चेन्ज आउँछ अथवा अर्को के हो त भन्दा एक्टिभिटी बिजनेस एक्टिभिटी बढाउँदाखेरि पनि के हुन सक्छ त एक्टिभिटीको कारणले त्यसमा फरक आउन सक्छ त्यसलाई हामी के हो त इन्क्रिमेन्ट कस्ट भन्ने गर्छौं कस्टमा बढोत्तरी भने हो कस्ट कसरी बढोत्तरी गर्छ त भन्दाखेरि बिजनेस भोल्युम बढाउँदाखेरि लेभल अफ एक्टिभिटी बढाउँदा पनि के हुन्छ त त्यसमा चेन्ज आउँछ इन्क्रिमेन्ट कस्ट प्राइसिङ मेथड इज अल्सो नोन द मार्जिनल कस्ट मेथड मार्जिनल कस्ट भने एडिसनल कस्ट चाहिँ चेन्ज हुन्छ त्यसलाई के हो त पर युनिट प्रोडक्सन गर्दा आउटपुट इन्क्रिज हुँदाखेरि कस्टमा इफेक्ट परिरहन्छ त्यसलाई हामी के भन्छ त मार्जिनल कस्ट भन्ने गर्छौं मार्जिनल कस्टमा चेन्ज इन टोटल कस्ट ड्यू टु चेन्ज इन आउटपुट भने हो अन्डर दिस मेथड प्राइस इज डिटरमाइन अन द बेसिस अफ मार्जिनल कस्ट यसमा मार्जिनल कस्टको आधारमा पर युनिट कस्ट भन्दा एडिसनल कस्ट कति चेन्ज आयो त्यसको आधारमा के हो त प्राइसलाई यसले डिटरमाइन गरिआउँछ बट देयर इज स्लाइटली डिफरेन्स बिट्विन द मार्जिनल कस्ट एन्ड इन्क्रिमेन्टल कस्ट तर यसको बिच थोरै फरक हुन्छ मार्जिनल कस्ट इनिशियल एडिसनल कस्ट हो त्यो हुन्छ त एज अ रिजल्ट अफ one unit increase in the one increase cost is the change in total cost when there is large amount of change in the output मा ठुलो परिणाममा चेन्ज आउँदा टोटल कस्टमा चेन्जलाई हामी त्यो इन्क्रिमेन्ट भन्छौं है पर युनिट आउटपुटमा आएको चेन्जको कारणले चेन्ज कस्टलाई हामी के हो त मार्जिनल भन्ने छौं भनेको के हो त बिजनेसको भोल्युम बढाउँदा लेभल अफ इकोनोमिक एक्टिभिटी बढाउँदा कस्टमा चाहिँ के आउँछ त त्यो चाहिँ बढ्छ त्यो बढेको कस्टलाई चाहिँ के हो त एड्रेस गर्ने किसिमले प्राइसिङ के हो त स्ट्र्याटेजी एडाप्ट गर्ने टेक्निक भनेको के हो त इन्क्रिमेन्टल प्राइसिङ स्ट्र्याटेजी जस्तै नेपाल एयरलाइन्स के हो त जापानमा चाहिँ अहिले एयरलाइन्स उले चाहिँ प्लेन चलाछ हैन साउथ कोरियामा प्लेन लाँदाखेरि के हो त उसको भोल्युम अफ कस्टमा के हो त कति इफेक्ट पर्छ त्यसको आधारमा के गर्ने हो त टिकटको चाहिँ रेट टाइमले राख्न सक्ने हो बस त्यहाँ प्राइस अफ भने के हो त टिकटको प्राइस हो एयर टिकटको प्राइस हो भने उले चाहिँ के हो त त्यहाँ उले चाहिँ के हो त बिजनेस एक्सपान्सन गर्दाखेरि के हुन्छ टोटल खर्च एयरलाइन्सको टोटल खर्च कति हो त्यसको आधारमा उले टिकटलाई चाहिँ के हो त डिटरमाइन गर्न सक्ने हो अथवा के हो त उले पर्टिकुलर सेगमेन्टलाई पनि हेर्न सक्छ अथवा टोटललाई पनि उले एड्रेस गर्न सक्छ त्यसकारण इन्क्रिमेन्टल प्राइस बेसिकली एयरलाइन्सहरुले के हो त आफ्नो चाहिँ के हो त सर्भिसलाई एक्सटेन्सन गर्नलाई चाहिँ बढी प्रयोग गरेका हुन्छन् यसको एडभान्टेज र मेरिट के हुन्छ यसका इन्क्रिमेन्टल कस्ट अफ प्राइसिङ हेल्प टु बिजनेसम्यान फर पर्स्युइङ अ फेयर फार मोर एग्रेसिभ प्राइसिङ पोलिसी देन फुल कस्ट अफ प्राइसिङ अर कस्ट प्लस प्राइसिङ भन्दा यो चाहिँ धेरै चाहिँ फरक हो एग्रेसिभ प्राइसिङ हो एन एग्रेसिभ प्राइसिङ पोलिसी सुड लिड टु द लार्जर सेल्स भनेको एग्रेसिभ प्राइसिङ पोलिसीले के गर्छ लार्जर सेल गर्छ बिजनेस एक्सपान्सन गर्ने हो त्यसकारण के हो त भन्दा यो चाहिँ कस्ट प्लस प्राइसिङ भन्दा यो बेटर टेक्निक हो भनेर बुझ्नु पर्यो अन्डर प्राइसेस नेभर रेन्डर अनकम्पिटेटिभ बिकज अफ हायर फिक्स्ड कस्ट एन्ड orders are never rejected because the prevailing price is below the average cost भनेको prevailing price भनेको बिलो भन्दा एभरेज कस्टमा भन्दा हुन सक्छ त्यसकारण यसलाई के हो त यो चाहिँ नेभर रेन्डर गरिआउँछ अथवा अनकम्पिटेटिभ हुँदैन तेस्रो इन्क्लुड कस्ट प्राइसिङ इज मोर युजफुल फर प्राइसिङ ओभर द लाइफ साइकल अफ द प्रोडक्ट लाइफ साइकल अफ प्रोडक्टको केसमा
which require a short-run marginal cost and a separable fixed cost that are relevant to each other, particular stage of cycle, not long full cost run full cost. भनेको के हो त भन्दाखेरि यो बिजनेस एक्टिभिटी चाहिँ के हो त एक्सपान्सन हुँदा यसको सेल्सलाई बढाउने स्ट्राटेजी लिँदाखेरि के हो त यो चाहिँ के हो त मार्जिनल कस्ट चाहिँ र सेपरेबल फिक्स्ड कस्ट डाटाहरू रिलेभेन्ट हुन्छ उपयुक्त हुन्छन् त्यसले हामी एभाइलेबल हुन्छ त्यसको आधारमा हामी के हो त कस्टलाई चाहिँ कस्ट बढ्दै जान्छ परिवर्तन त्यसको आधारमा प्राइस चाहिँ हामीले के हो त थप्दै जाने एउटा पोलिसी हो यसलाई के हो त इन्क्रिमेन्ट हुन्छ त्यो त बेसिकली एयरलाइन्सहरूले आफूसँग सर्भिस एक्सपान्सन ब्याङ्कहरूले चाहिँ सर्भिस एक्सपान्सन गर्दा रेट अफ इन्ट्रेस्टमा के हो त उनीहरूले चाहिँ हुन त द्याट आर कन्ट्रोल बाई द के हो सेन्ट्रल ब्याङ्कबाट हुन्छ तर पनि के हो त उनीहरूको चाहिँ एउटा चाहिँ मार्जिन हुन्छ नि त्यो मार्जिन के हो त भन्दाखेरि उसलाई 6% मार्जिन दिएको हुनाले उनीहरूले त्यसको आधारमा के हो त उनीहरूले प्राइसलाई चाहिँ के अरे रेट अफ इन्ट्रेस्टलाई डिटर्माइन गरिरहेको हुन्छ यो पनि बेसिकली एप्लाई गरेर देखिन्छ अर्को इन्क्रिमेन्टल कस्ट प्राइसिङ इज मोर युजफुल देन फुल कस्ट प्राइसिङ बढी उपयुक्त बिकज अफ द प्रिभ्यालेन्स अफ द मल्टी प्रोडक्ट मल्टी प्रोसेस एन्ड मल्टी मार्केट फर्म्सहरू होइन अघि जस्तै के हो त हामीले बिजनेस बढाउँ भोल्युम बढाउँ क्षेत्र बढाउँ त्यस्तो केसेसमा पनि यो चाहिँ उपयोगी हुनसक्छ इन्क्रिमेन्टल कस्ट आर मोर एक्युरेटली रिफ्लेक्टेड दोज चेन्जेस इन कस्ट विच रिजल्ट फ्रम द डिसिजन अनि कस्टमा चेन्ज आइरहेको हुन्छ कस्ट डिसिजन भनेको डिसिजन बिजनेसलाई कसरी बढाउने सेल्स कसरी बढाउने अनि एरिया कसरी एक्सपान्स कभरेज गर्ने यस्ता पोलिसी एडप्ट गर्दाखेरि कस्टमा इफेक्ट परिरहेको छ कस्टलाई हामी के हो त हामीले यसमा चाहिँ एनालाइसिस गर्न सकिन्छ र बिजनेस म्यानेजरले अथवा मार्केटिङ म्यानेजरले के हो त यदि मार्केटलाई प्रमोसन गर्ने हो स्ट्राटेजी चेन्ज गर्ने हो नि अथवा सर्भिसलाई एक्सटेन्सन गर्ने कति कस्ट बढ्छ भन्ने कुरा उसले के हो त रिपोर्ट दिन्छ त्यसको आधारमा हामीले के हो त यसलाई हामीले प्राइसमा त्यो कस्टलाई चाहिँ के हो त इन्क्लुड गर्न सक्छौँ र यो चाहिँ बढी युजफुल मानिन्छ तर यसको डिसएडभान्टेज के हो त विकनेसेस के हो लिमिटेसन के हो त कस्ट प्राइस लिस्ट टु फ्रिक्वेन्ट चेन्ज इन प्राइसेस यो के हो त डिसिजन चेन्ज हुँदा प्राइसमा चेन्ज हुन सक्ने भयो किन कस्टमा चेन्ज आउँछ होइन फ्रिक्वेन्टली प्राइसमा चेन्ज आयो भने कन्ज्युमरको बिलिभ चाहिँ गर्छ होइन कस्टमर साइडबाट के हो त हुँदाखेरि खायो नि त एयरलाइन्सले बारम्बार टिकट चेन्ज गर्ने उनीहरूले के हो त एयरलाइन्सको सट्टा बसबाट ट्राभल गर्न सक्छन् होइन त्यस कारण जस्तै हाम्रोमा बसबाट गर्छ भने अरू कन्ट्रीहरू ट्रेनबाट उनीहरूले गर्न सक्छ त्यस कारण के त डिसिजन चेन्ज गर्दा कस्टमा चेन्ज आउने कस्टमा चेन्ज आएको कारणले प्राइसमा चेन्ज आउने हुन्छ त्यस कारण यसमा इफेक्ट गर्न सक्छ है यसमा कस्टमरले अनबिलिभ गर्न सक्छ फ्रिक्वेन्टली प्राइस चेन्ज गर्छ भन्ने एउटा चाहिँ आरोप आउन सक्छ मेनी बिजनेसमेन एन्ड सम accountants are not acquainted with the integral cost technique themselves. तपाईँ बिजनेसम्यानले त्यो कुरो कन्सेप्ट पनि बुझिया हुँदैन एकाउन्टले पनि त्यो कुरोलाई त्यो त होइन एकाउन्टले पनि त्यसलाई सिस्टममा लगेर राख्न नसक्न सक्छ है यसमा कारण इन्क्रिमेन्ट भएको छ कसरी एडजस्ट गर्ने त्यो बारेमा उनीहरूलाई त्यसको सफिसियन्ट नलेज नहुन सक्छ दे क्यान नट युज इन्क्रिमेन्टल कस्ट अफ प्राइसिङ टेक्निक इन अर्डर टु इस्टिमेट फ्युचर डिमान्ड एन्ड कस्ट एकुरेटली भनेको इन्क्रिमेन्टल कस्ट प्रोसेसमा लगेर उनीहरूले चाहिँ त्यो चाहिँ कस्टलाई चाहिँ उनीहरूले चाहिँ इस्टिमेट गर्ने सम्भावना कम हुन्छ किन अलिक उसले चाहिँ टाइम र नलेज चाहिँ यसको चाहिँ के हो त यसको चाहिँ रिलेटेड छ दिस मेथड इन्भल्भ हाई एडमिनिस्ट्रेटिभ कस्ट अफ द अपरेटिङ बिजनेस अनि यसलाई त सिस्टममा लानु पऱ्यो कस्टलाई एनालाइसिस गर्नु पऱ्यो बिजनेस एक्सपान्सन गर्दा के हो त त्यहाँ चाहिँ एनालाइसिस गर्नु पऱ्यो वेदर हामी एक्सपान्सन बिजनेस अरू कन्ट्र्याक्ट द बिजनेस अनि त्यसमा वाट विल द इफेक्ट अफ कस्ट यस्ता कुराको बारेमा चाहिँ के हो त एनालाइसिस गर्नुपर्ने हुनाले एडमिनिस्ट्रेटिभ कस्ट बढ्ने हुनाले धेरैले यसलाई चाहिँ त्यति प्रिफर गरेर देखिने भएन त्यसै इन्क्रिमेन्टल कस्ट अफ प्राइसिङ मे लिड द लसेस बिकज ओभरअल कस्ट आर नट कभर्ड बाई इट ओभरअल कस्ट चाहिँ यो यसमा चाहिँ के हो त करिया हुँदैन इन्क्लुड गरिया हुने त्यस कारण के हो त लस हुने सम्भावना हुन्छ कहिलेकाहीँ एयरलाइन्सले के हो त सस्तोमा टिकट बेचिरहेको हुन्छ जस्तो नेपाल एयरलाइन्स पहिलेदेखि हो त टिकट अरूकोभन्दा सस्तो अनि एयरलाइन्स के हो त नेपाल एयरलाइन्स चाहिँ हाम्रो घाटामा चल्थ्यो त्यस कारण अर्को केस के हो त भन्दा जस्तै हाम्रो बिजुलीको मूल्य पनि कहिले यहाँ के हो त त्यो प्राधिकरण पनि के हो त त्यतिखेर चाहिँ घाटामा चाहिँ अहिले त नाफा बनिरहेछ इन इन अ पिरियड अफ बिजनेस रिसेसन भनेको जब अब अहिले जस्तै अहिले वी आर वरी अबाउट द के हो त पेन्डामिक विच आर क्रिएटेड बाई द के हो त कोरोना भाइरस होइन अब यसले के हो त भन्दा रिसेसन अब इकोनोमी रिसेसन गयो भन्न थालिसके हिजो चाहिँ अब तपाईँहरूले मेनी अब स्टुडेन्ट आई थिङ्क यु इन्भल्भ इन द यो त यो गेस्ट लेक्चरको एउटा उसमा तपाईँ
वेबनार भन्छ होइन, त्यसमा तपाईँ संलग्न हुनुभयो होला। उनीहरूले पनि अब रिसेसनतिर इकोनोमी ड्राइभ गरौँ भनिरहेछौँ। रिसेसनको पिरियडमा के हुन्छ त, हामीले के हो त त्यो कस्टलाई उसले इफेक्ट गरिरहेछ। जस्तै अहिले हामीले चाहिँ के हो त डिटरमाइनको प्राइस भोलि रिसेसनको कारणले बिजनेसमा आएको फ्लक्चुएसनको कारणले त्यसलाई के हो त इफेक्ट पार्न सक्छ। जस्तै फर्म्स युजिङ इन्क्रिमेन्ट कस्ट अफ प्राइसिङ टेक्निक मे लोअर प्राइस इन order to maintain business and this may lead the other firms to reduce their price leading to cut third competition। भनेको जस्तै हामीले के हो त भन्दाखेरि ओभरहेड कस्टभन्दा अलिक कम सस्तोमा हामीले गुड्स अहिले लगिरहेको छौँ भने बिजनेस प्रमोसनको लागि, तर भोलि रिसेसनको कारणले अझ प्राइस घट्ने हुनाले के हो त कट थ्रो कम्पिटिसन हुनसक्छ, गला रेट्ने चाहिँ कम्पिटिसनको रूपमा जान सक्छ। यो चाहिँ सम्भावना हुन्छ इन केस अफ रिसेसनको। ओके, दिज आर द सम अफ द के हो त डिसएडभान्टेज अर लिमिटेसन अफ इन्क्रिमेन्टल कस्ट प्राइसिङ। यो कुरा हो। अब तपाईँले प्रिडेटोरी प्राइसिङ भन्ने चाहिँ यो टेक्निक चाहिँ तपाईँले नयाँ सुन्नु होला यसको बारे होइन। प्रिडेटोरी भनेको बेसिकली यो हन्टिङमा यो चाहिँ गरे युज भएको देखिन्छ। हन्टिङमा के हुन्छ भन्दाखेरि सिकारीले चाहिँ के हो त उसले चाहिँ कसरी चाहिँ शिकार खेल्ने त होइन, त्यसको स्ट्राटेजीको कारणले के हो त भन्दाखेरि त्यो शिकारको उसको लक्ष्यमा चाहिँ नपुग्न सक्छ। त्यस्तो केस चाहिँ पहिला चाहिँ प्रयोग भएको देखिरहेछ। हाउ इट इज एप्लाई इन द बिजनेस सेक्टरमा होइन। अब बिजनेसमा कसरी यो एप्लाई भयो त, यो प्रिडेटरी भनेको त यो पूर्व रूपमा अनुमान गर्ने कस्तो हुन्छ त, सिचुएसन कस्तो हुन्छ त्यसको आधारमा के हो त प्राइसलाई उसले चाहिँ एनालाइसिस गर्नु पर्यो। जस्तै यहाँ प्रिडेटरी प्राइसिङ इज एन एन्टी कम्पिटेटिभ मेजर्स हो। एन्टी कम्पिटिसनको विपरीत चाहिँ के हो त एउटा चाहिँ मेजर हो, टेक्निक हो बाई अ डोमिनेटेड फर्म होइन। डोमिनेटेड फर्मले कम्पिटिटिभको विरुद्धमा एडप्ट गरेर आफूले चाहिँ विन गर्नलाई एप्लाई गर्ने एउटा के हो त उसले आफ्नो प्रोटेक्सनको लागि एप्लाई गर्ने एउटा चाहिँ प्राइसिङ टेक्निक हो। टु प्रोटेक्ट द मार्केट सेयर फ्रम न्यू अर एक्जिस्टिङ कम्पिटिटर, नयाँ र विद्यमान चाहिँ फर्महरूबाट आफूलाई सुरक्षित राख्ने एउटा डोमिनेटेड फर्म भनेको त्यो चाहिँ लिडर फर्म हुन्छ नि, त्यो लिडर फर्मले चाहिँ एप्लाई गर्ने एउटा चाहिँ नन कम्पिटेटिभ अथवा एन्टी कम्पिटेटिभ मेजरलाई हामी प्रिडेटरी प्राइसिङ भन्ने गर्छौँ। प्रिडेटरी प्राइस इन्भल्भ टेम्पोररी प्राइसिङ अफ प्रडक्ट लो इनफ टु इनफ अ कम्पिटेटिभ थ्रेट। भनेको के हो भने यो सर्ट टर्मको एउटा चाहिँ स्ट्राटेजी हो। तत्कालै के हो त भन्दाखेरि कम्पिटिटरलाई को थ्रेटलाई चाहिँ काउन्टर गर्ने एउटा प्राइसिङ पोलिसी हो। जस्तै कहिलेकाहीँ के हो त भन्दाखेरि न्यू फर्महरू मार्केटमा इन्ट्री गर्नको लागि के गर्छन् त, त्यसबाट चाहिँ के हो त एक्जिस्टिङ फर्मले गेन गरेको चाहिँ के हो त रिटर्न हामी हेर्छौँ, त्यसको आधारमा कम्पिटिसनमा फर्महरू आउने ट्राई गर्छन्। अथवा एक्जिस्टिङ फर्मले पनि के गर्न सक्छ, सान्तिना फर्मले पनि आफूलाई रिफर्म गरेर के हो त लिडर फर्मलाई पनि काउन्टर दिन सक्छन्। त्यस्तो केसमा यो प्रिडेटरी पोलिसी उसले चाहिँ एप्लाई गरेर आउँछ। त्यसले के हो त भन्दाखेरि एन्टी कम्पिटेटिभ पोलिसी हो। त्यसले के हो त कहिलेकाहीँ प्राइसलाई घटाइदिन सक्छ र अरूलाई सिध्याउन सक्छ। यो कट थ्रो टाइपको कम्पिटेटिभ पोलिसी पनि हो। प्राइसिङ सर्भिस एट अ प्राइस दे आर लो इनफ टु ड्राइभ कम्पिटिसन आउट अफ मार्केट सो एज टु मोनोपोलाइज द मार्केट। भनेको प्राइसलाई के हो त भन्दा कम्पिटेटिभ प्राइसभन्दा कम घटाइदिने र अरूलाई के हो त त्यसमा कम्पिटिसन गर्न नसक्ने बनाइदिने एउटा स्ट्राटेजी हो। देयर इज कन्सिडर डिबेट अबाउट वाट प्राइसेस एन्ड वाट कन्डक्ट कन्स्टिट्युट प्रेडेटरी प्राइसिङ होइन। कति प्राइस राख्ने अनि एउटा डिबेट चाहिँ यसमा चलिरहेको हुन्छ। व्हाइल द कम्पिटिसन लज अफ भेरियस कन्ट्रिज डिफर होइन, डिफ्रेन्ट कन्ट्रीका कम्पिटिसन पोलिसीहरू चाहिँ के हो त डिफ्रेन्ट कन्ट्रीका चाहिँ नियमहरू फरक फरक छन्। इट इज जेनरली एग्री द्याट द नम्बर अफ एलिमेन्ट मस्ट एक्जिस्ट टु कन्टिन्यू कन्स्टिट्युट द प्रेडेटरी प्राइसिङ। भने उसलाई के हो त भन्दाखेरि मस्ट एक्जिस्ट भनेको ऊ चाहिँ के हो त उसले त्यो एलिमेन्ट कस्ता कस्ता समावेश गर्ने त भन्ने कुरा चाहिँ ऊ चाहिँ एग्री हुन्छ यसमा। डिफ्रेन्ट कन्ट्रीहरूले जस्तै कहिलेकाहीँ हाम्रो चाहिँ समटाइम्स गभर्मेन्ट पिपल से द्याट वी आर नट एबल टु प्रड्युस द निडल भन्ने एउटा चाहिँ हामी चाहिँ गरिरहेको हुन्छ। निडल उत्पादन गर्न सक्दैनौँ। तर अहिले चाहिँ हामी यो ग्लोबल्ली हेर्दाखेरि चाइनाले के गर्छ भन्दाखेरि सेम टाइपको गुड्सलाई सस्तोमा प्रडक्सन गरिदियो। अब त्यस्तै वस्तु सस्तोमा पाउँछ भने अब अर्को हामीले प्रडक्सन गर्दा त्यो भन्दा धेरै महँगो पर्छ। हामीले त्यसलाई ट्याकलिङ गर्न नसक्ने क्यापासिटी बिल्डअप गरिदिने। जस्तै अहिले चाहिँ ग्लोबलमा अहिले चाहिँ के हो त पिपीहरू पिपी होइन, जस्तै अहिले चाहिँ कोरोनाको जुन छ
अब यसमा के त त्यो मार्क्स प्रोडक्सन गर्दा के हो त भन्दाखेरि धेरै चाहिँ उसले चाहिँ के गर्न सक्छ अरू कम्पिटिटर नआउने किसिमको स्ट्राटेजी एडप्ट गरेर पनि के गर्न सक्छ त उसले चाहिँ उनीहरूलाई रोक्ने किसिमले त्यो प्राइस चाहिँ डिटरमाइन गरिदिन सक्छ यस्ता किसिमका चाहिँ के हो त पोलिसीहरू उनीहरूले चाहिँ एप्लाई गरिरहेको हुन्छ यो एउटा चाहिँ के हो त कम्पिटिटरलाई आउनबाट रोक्ने अथवा एक्जिस्टिङलाई पनि के हो त उसलाई चाहिँ के हो त बाट चाहिँ के हो त उसको कम्पिटिसनको लेभललाई आफूलाई चाहिँ इफेक्ट नपारोस् भनेर चाहिँ चलाउने एउटा चाहिँ के हो त प्र्याक्टिसेसलाई वी क्यान से द्याट के हो त प्रिडेटरी प्राइसिङ स्ट्राटेजी भने हो फलोइङ इन्डिभिजुअल मस्ट टु एक्जिट कन्स्टिट्युट द प्रिडेटरी द प्रिडेटर मस्ट ह्याभ मार्केट पावर टु अनल्याटरली इन्क्रिज इट्स प्राइस प्रिडेटरलाई के हो त मार्केट पावर हुन्छ जसले चाहिँ प्राइस चाहिँ बढाउन सक्छ है हो आफ्नै किसिमले मूल्य बढाउन सक्छ अनि यहाँ के हो त एउटा प्राइसिङ स्ट्राटेजीमा एउटा चाहिँ ओलिगोपोली मार्केटभित्र के हो त प्राइसिङ बढाइदियो भने के हुनसक्छ त भन्दाखेरि हाई प्राइसमा के हो त मार्केट डिमान्ड घट्न सक्छ सानातिना फर्महरू त्यहाँबाट भाग्न सक्ने सम्भावना हुन्छ यसमा प्रिडेटर मस्ट चार्ज प्राइसेस द्याट फल बिलो द प्रिडेटरी प्राइस स्ट्यान्डर्ड भनेको त्योभन्दा तल पनि गर्न सक्ने भयो दिस स्ट्यान्डर्ड भेराइज सम वाट बिट्विन द कन्ट्री बिचमा त्यो हुनसक्छ है यहाँ जस्तै अहिले हामीले हाइड्रो इलेक्ट्रिसिटीको केसमा वी आर ट्राइङ टु एक्सपोर्ट आवर इलेक्ट्रिसिटी हामीले भनिरहेछौँ अब हामीले चाहिँ बिजुली बेच्ने र हामीले फरेन करेन्सी अर्निङ गर्ने फरेन करेन्सी अर्निङ गर्नलाई के हो त अब फरेन मार्केटमा सेल गर्ने अब अहिले वी हेभ द लिटल बिट डिबेट विथ इन्डिया छ तर इन्डियामा सधैँ त्यो हुँदैन हामीले के हो त हाइड्रो इलेक्ट्रिसिटी इन्डियन मार्केटमा सेल गर्नको लागि के हो त भन्दाखेरि उसले भन्दा सस्तामा प्रोडक्सन गरेर बेच्न सक्यो भने इन्डियन मार्केटमा डिमान्ड हुन्छ भनेको के हो त भन्दाखेरि हामीले ग्लोबल अथवा रिजनल अथवा सार्क लेभलको के हो त भन्दाखेरि कम मार्केट लिड गर्नको लागि के हो त हामीले चाहिँ के हो त भोलि चाहिँ के हो त बङ्गलादेशले उत्पादन गरेको बिजुलीभन्दा हाम्रो चाहिँ के हो त भन्दा सस्तो भयो त उसको डिमान्ड बढ्छ भुटानले प्रोडक्सन गरेको इलेक्ट्रिसिटी हाम्रोभन्दा सस्तो भइदियो भने के हुन्छ हाम्रो चाहिँ मार्केट चाहिँ के हो त कोल्याप्स हुनसक्छ हाम्रो डिमान्ड हुँदैन त्यस कारण के हो त भन्दाखेरि प्रिडेटरले के हो त भन्दाखेरि भोलि चाहिँ के हो त कम्पिटिसनको लेभल अनुसार चाहिँ के हो त आफूले एउटा प्राइस स्ट्यान्डर्डलाई उसले डिटरमाइन गर्ने र भोलि के हो त भन्दाखेरि सार्क कन्ट्रिजहरूमा के हो त हामीले चाहिँ इलेक्ट्रिसिटीमा के हो त हामीले चाहिँ दिस इज नट के हो त मोनोपोली फर्म ओलिगोपोली होइन तर कन्ट्री वाइज हामीले हेऱ्यौँ भने कन्ट्रीमा हेर्दा के हो त नेपाल इन्डिया भुटान पाकिस्तान बङ्गलादेश भनौँ अथवा हामीले चाहिँ चाइना हेरौँ ती चाइनाहरूमा फेरि यहाँ के हो त एक किसिमको एउटा कम्पिटिसन छ यो बिचमा स्टेट वाइजको कम्पिटिसन छ त्यसमा प्राइस कस्तो लिन्छ होइन भन्ने कुरा चाहिँ पनि यसले एक किसिमले हामीलाई गिभ्स अ लिटल बिट आइडिया दिन सक्ने यसको कन्सेप्ट हो A competition law, prices in this sector must be below the average total cost. The price and average total cost comes near the below average variable cost. And also near the below average variable cost on the common sector. They must have evidence on a clear policy of selling at a predatory price, not just so predict the other reactive pricing cutting. भनेको के हो भन्दा यो चाहिँ के हो त सर्ट टाइम पिरियडको लागि उनीहरूले के हो त भन्दाखेरि एभरेज भेरिएबल भन्दा पनि तल के हो त प्राइस राखिदिन सक्छन् डोमिनेटेड फर्मले के हो त कम प्राइस राखिदिएको हुनाले फरवर्ड फर्म एक्जिस्टिङ फर्महरू के हो त त्योसँग बिड गर्न सक्दैन नयाँ कम्पिटिटर पनि त्योसँग कम्पिटिसन गर्न आउन सक्छन् उसले आफू सेफ मेजरको रूपमा उसले चाहिँ यसलाई प्रयोग गर्न सक्छ नर्मली देयर मस्ट बी द रिजनेबल एक्सपेक्टेसन दैट द प्रेडिडेटर विल बी हैन able to recover its losses after its predation ends जस्तै यो प्रिडेसन पिरियड भयो के हो त्यो सर्टेन टाइम पिरियडलाई उसले कम्पिटिटरलाई उसले चाहिँ के हो त भने मार्केटमा एक्जिट गर्न उसलाई चाहिँ के हो त एक्जिस्टेन्स गर्न नदिनलाई उसले पोलिसी एडप्ट गरे आउँछ कसले गरे आउँछ डोमिनेटेड फर्म इन मोनोपोली फर्ममा अनि नयाँ फर्महरूले के हो त त्यो बजारमा आउन ट्राई गर्यो भने के हो त उसले चाहिँ त्यसले रोक्ने भयो लो प्राइसको कारणले न्यू चाहिँ के हो त फर्महरू मार्केटमा आउन पनि डराउने भयो त्यसले सर्टेन पिरियडमा उसले के हो त मार्केट कभरेज गर्ने स्ट्राटेजी के हो त प्राइस चाहिँ एभरेज भेरिएबल कस्ट भन्दा बिलो चाहिँ उसले चाहिँ त्यो प्रिडेसनको सर्टेन टाइम पिरियडमा उसले चाहिँ प्राइस चाहिँ उसले डिटरमाइन गर्छ त्यस कारणले के हुन्छ मार्केटमा उसको चाहिँ के हो त डोमिनेन्ट रोल चाहिँ त्यो कन्टिन्युसली हुनसक्छ यसको लागि के हो त उनीहरूले यो चाहिँ पोलिसी एडप्ट गर्ने चलन पनि छ यो यो प्रिडेटरी प्राइसिङमा के हो त under the strategy of the predatory pricing, he combat currently operating from the lower its price first, so that rivals are driven out of the business or to drive the
frightened of the potential interest and the rise of the price or rival exit the market. भने प्रतिस्पर्धीहरूलाई के हो त उनीहरूले रिवल फर्मरहरूलाई उनीहरूले के हो त त्यो एक्जिट गर्नको लागि उनीहरूले के हो त यस्तो स्ट्र्याटेजी उनीहरूले गर्न सक्छन् The incumbent lowers the price below the sum of the measure cost, engaging in short term losses. Short term उनीहरूलाई लस हुन सक्छ तर यिनीको स्ट्र्याटेजी के हो त भन्दाखेरि कम्पिटिटरलाई उसले चाहिँ के हो त विक गराउने र आफू के हो त आफ्नो डोमिनेट रोललाई चाहिँ कन्टिन्यू गर्न के हुन्छ सर्ट टर्म पिरियडमा सर्ट पिरियडलाई उसले चाहिँ लसमा पनि उसले गेम खेलिरहेको हुन्छ लङ रन गेन्स बिङ एलोन इन द मार्केट लङ रन अब एक्लै भएर के हो त उसले मार्केटमा आफू चाहिँ अगाडि जान्नलाई उसले चाहिँ सर्ट टर्ममा अहिले चाहिँ यस्तो ग्याम्बलिङ खेलिरहेको हुन्छन् यदि इसेन्स द्याट द इन्कम्बेन्ट क्यान सर्भाइभ लोवर प्राइसेस भनेको नयाँ आउँछ कहिलेकाहीँ जस्तै अहिले पेप्सी कोकको इन्काउन्टरमा अर्को प्रडक्ट हामीले बजारमा ल्याउने हो भने उसले के गर्नु त्यस्तै फ्लेभरका गुड्सहरूलाई सफ्टमा निकालिदियो भने कन्ज्युमरहरू के हुन्छ त्यो प्रडक्ट प्रति अट्र्याक्सन हुन्छ त्यसपछि के हुन्छ पेप्सी र कोकको अल्टरनेटिभमा त्यसलाई चाहिँ के कन्ज्युमरले प्रिफर गर्न थाल्छ सर्टेन पिरियडमा त्यसको प्राइसिङ फल पोलिसी एडप्ट गरियो भने के हुन्छ त्यसले के गर्छ पछि के हो त कन्ज्युमरले जब टेस्ट प्रिफर गर्न थाल्छ त्यसपछि के हुनसक्छ त भोलि यसले चाहिँ के हो त कोक र उसले चाहिँ रिप्लेस गर्न सक्छ उसले डोमिनेट रोलमा आउन सक्छ यस्ता चाहिँ पोलिसीहरू एडप्ट गरिरहेको देखिन्छ इन्ट्रेस्ट कुड गो साइन लङ द भनेर एउटा चाहिँ यो प्याट्रिक बटौले एउटा हेरिरहेछन् यो एक हेर्नु होला द बायर्स वुड एक्सेप्ट टु साइन सच कन्ट्र्याक्ट if price is lower than the incumbent monopoly price भन्दा कम छ भने उनीहरूले एक्सेप्ट गर्छ बायरले के हो त सस्तोमा राम्रो गुड्स हुन्छ क्वालिटी गुड्स एट लो प्राइस इट इज द प्री एजम्पसन अफ द के हो त बायर सो when the income engage in the predation of cut it would not be hurt of the interest हैन तर के हो त भन्दा नयाँ प्रवेशीहरूलाई चाहिँ त्यति हर्ट गर्ने किसिमले चाहिँ गएको देखिदैन however with the identical forms predation may not be successful because the incumbent cannot be the credible threat of the predation भनेको त्यो थ्रेटलाई चाहिँ हो त इन्कम्बेन्ट भनेको न्यू फर्महरूले चाहिँ त्यो किसिमलाई चाहिँ थ्रेटलाई उनीहरूले के हो त सक्सेसफुल हुनबाट उनीहरूले रोकिरहेको हुन्छ यहाँ these are the some of the techniques of the predating pricing okay hello आज यति गरौँ होला हैन हजुर सर आज यति मात्रै गरौँ होला किन नेक्स्ट क्लासमा हामीले यो डिस्कस गरेर हुन्छ सर हुन्छ यसलाई त्यो गरौँला अनि म एउटा न्युमेरिकलको सुट्टा फाइल पठाइदिन्छु तपाईहरुको इमेल मलाई पठाइदिनुस् है ए हुन्छ सर यहाँ सबै देखाउनु च्याट बक्समै पठाउने हो सर यसमै यो चाहिँ उसमा पठाइदिन्छु मैले हैन अर्को छुट्टै पठाइदिन्छु मैले न्युमेरिकल हुन्छ नि जस्तै अहिले सम्मको एक्जाम कसरी त्यो चाहिँ मैले दुई चारवटा प्र्याक्टिस गराउँछु अरु चाहिँ मैले तपाईलाई ए च्याट बक्समा मेलिङ एड्रेस हाल्दिदा हुन्छ सर हजुरलाई हुन्छ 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 सर हुन्छ नेक्स्ट क्लासमा हामी यसलाई चाहिँ बाँकी डिस्कस गरौँ यो म्याटर पठाइदिन्छु आज